काम हुन सकिरहेको छैन भन्ने महसुस गर्नुभएको छ, त्यो कुरा पनि राख्न र म सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै यो चाहिँ इन्टरेक्सन हो, फर्मल भन्दा पनि इन्फर्मल छ। मन्त्रीज्यू पनि अगाडि आइसक्नु भएको छ। म पहिला चाहिँ मन्त्रीज्यूलाई चाहिँ केही शब्दहरू राखिदिनु हुन यो कार्यक्रममा उपस्थित यहीँ अगाडि हुन नसके पनि जुमको माध्यमबाट उपस्थित हुनुभएको छ। माननीय मन्त्रीज्यू आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्छु। अहिले पछिल्लो दिनमा जुन ढङ्गले बढिरहेको छ, संक्रमणको दायरा अझ फराकिलो हुँदै गएको छ, त्यसमध्ये पनि मूलतः उपत्यका अझ बेसी हामी जोखिमतिर जाने सङ्केतहरू क्रमशः मिलिरहेका छन्। काठमाडौँमा मात्रै 3093 जना पोजिटिभ केसका मान्छेहरू अहिले रहनु भएको छ। त्यस्तै ललितपुर पनि 500 प्लस भएको जिल्लामा आजबाट थप भएको छ भने भक्तपुर पनि क्रमशः 200 भन्दा प्लस भएको 300 प्लसमा नै पुगिराखेको एउटा स्थिति छ। र मूलतः 2 नम्बर प्रदेशका प्राय सबै जिल्लाहरू सिराहालाई छोडेर भन्ने हो भने अरू प्राय 500 प्लसको उसमा पुगेका जुन पोजिटिभ केसहरू सक्रिय रहेका जिल्लाहरूमध्ये परेका छन्। 1 नम्बरको मोरङ यो उसमा रहेको छ भने हामीले सुनसरी, रूपन्देही, बाँके, कपिलवस्तु यी ठाउँहरू पनि जोखिममै रहेको कारणले गर्दा अब हामीले नयाँ ढङ्गले अगाडि बढ्न आवश्यक छ। यसलाई आइसोलेसन सेन्टरलाई अझ प्रभावकारी व्यवस्थित बनाउने र त्यो बनाइसकेपछि अस्पतालभन्दा पहिलो सेवा हामीले त्यहाँ दिने र सङ्क्रमितहरू जो सक्रिय केसहरूको रूपमा सिम्टम देखिएका व्यक्तिहरू छन् उहाँहरूलाई अस्पताल सेवामा पुर्याउने। यसो गर्दा अस्पतालको सेवा लिनुपर्ने अधिकतम व्यक्तिहरू अस्पतालको सेवा लिने कुराबाट वञ्चित हुनु नपरोस् भन्ने विषयप्रति हामी सबैको बुझाइ एउटै प्रकारको रहेको छ। र पछिल्लो दिन हामीले सङ्घ प्रदेश र यहाँको स्थानीय तहको नेतृत्व गर्ने तिनै तहका सरकारहरूको बिचमा कामको समन्वय गरेर यो अस्पतालका बेडहरू विस्तार गर्ने, सामग्रीहरूको अभाव हुन नदिनका निम्ति क्रियाशील रहने, आइसोलेसन सेन्टरहरू र क्वारेन्टिनको व्यवस्था गर्ने लगायतका विषयमा पनि हामी घनीभूत ढङ्गले काममा लाग्नुपर्छ भनेर लागिरहेका छौँ। र आज यहाँ संस्थागत हिसाबले मेडिकल क्षेत्रबाट प्रतिनिधित्व गर्ने डाक्टर साहबहरू, नर्सहरू, प्यारामेडिकलको साथीहरू, त्यस्तै हाम्रो किसान स्काउट लगायतका संस्थाहरू जो अहिले सामाजिक रूपमा पनि आफ्ना आफ्नै पहिचानका साथ योगदान गर्दै आउनुभएको छ। यो विपत्तिको बेला तपाईँहरू सबैसँग मिलेर अहिलेसम्म हामीले गरेका प्रयासहरू त्यसलाई अझ यो बढ्दो सङ्कटको क्रमलाई नियन्त्रण गर्ने सन्दर्भमा सबैका योगदानहरू के हुन सक्छन्, कसले हामी के गरेर चाहिँ यो रोग नियन्त्रण गर्ने कुरामा आफ्नो आफ्नो ठाउँबाट योगदान दिन सक्छौँ भन्ने उद्देश्य राखेर हिजो मात्रै आज यो बैठक बस्ने हामीले सोच बनाएका थियौँ। छोटो सूचनामा पनि आउनु भएको छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र अहिलेसम्म सरकारले गरेका कामहरू त्यसलाई अझ प्रभावकारी बनाउनका लागि तपाईँहरूका रचनात्मक सुझावहरूको पनि यो बैठकमा हामीले अपेक्षा गरेका छौँ। र संस्थागत हिसाबले यहाँहरूले यो महामारीका विरुद्ध के कसरी योगदान गर्न सक्नुहुन्छ, त्यसमा मन्त्रालयले के कुरा गर्यो भने अझ हाम्रो कामहरू चाहिँ एकीकृत, व्यवस्थित र प्रभावकारी हुन्छन् भन्ने विषयमा संस्थागत हिसाबले यी संस्थाहरूको सहयोग लिने उद्देश्य राखेर हामीले यो बैठकको आयोजना गरेका छौँ। अस्ति मात्रै पनि हामीले विज्ञहरूको एउटा बैठक राखेर अब यो सङ्क्रमणलाई अझ कसरी प्रभावकारी ढङ्गले
नियन्त्रण गर्ने कुरामा लाग्ने भनेर एउटा कमान्ड सिस्टम निर्माण गरेर हामीले अहिलेसम्म गरेका कामहरूको एक खालको इभ्यालुएसन गर्ने, हामीले गरेका कतिपय कुराहरूलाई करेक्सन गर्न छ भने पनि हामीभन्दा अझ माथि बौद्धिक क्षेत्रबाट त्यसको एउटा अनुगमन, हामीलाई सुझाव, फिडब्याक र अहिलेसम्म हामीले लिएका नीतिहरू, हामीले गरेका एक्सनहरूमा पनि करेक्सन गर्नुपर्ने हो भने पनि त्यसलाई समेत गरेर जानका लागि एउटा माथिल्लो स्तरमा पनि हामीले विज्ञहरूको टिम बनाउने कुरा पनि मन्त्रालयको तर्फबाट सोचाइ राखेका छौँ भने हामी सबैसँग भएका हाम्रा साधन स्रोतहरू यो महामारीको विरुद्धमा प्रयोग गर्ने, त्यसलाई सहयोग पुर्याउने खालको कुरामा नै हामीले गर्ने योगदानहरू आफ्ना आफ्ना ठाउँबाट भएका योगदानहरूलाई एउटा सङ्गठित एकीकृत योजनाका साथ लगाउन सकियोस् भन्ने उद्देश्यले हामीले बैठकको आयोजना गरेका छौँ। त्यसले गर्दा हाम्रो जायसर डट साहबले यसलाई सञ्चालन गर्नु नै हुनेछ र यहाँहरूका सुझावहरू म यतै भए पनि त्यहाँ बैठकमा नभए पनि म सँगै नै छु भन्ने अनुभूतिका साथ यहाँहरूसँग अन्तिम समयसम्म नै रहने विश्वास दिलाउँदै बाँकी कार्यक्रमलाई अगाडि बढाउन म डाक्टर साहबलाई अनुरोध गर्छु र मन्त्रालयमा एकचोटि सबै संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नर्सिङ एसोसिएसनको प्रेसिडेन्ट मनकुमारी म्याडम पनि आइपुग्नु भएको छ र अब विभिन्न माध्यमहरूबाट हाम्रो कामहरू, सरकारको कामहरू, सङ्घ-संगठनको कामहरू को बारेमा चाहिँ थुप्रै टिका टिप्पणी सुनिया छ। अब हाम्रो सरकारको काम कारबाहीको कुरा गर्नु पर्दाखेरि पहिलो अवस्थामा जुन हिसाबले काम गरियो र त्यसमा केही कमजोरीहरू त्यो पनि हुन सक्छ, त्यो होला, त्यो पनि कमेन्टहरू चाहिँ आएकै हो। अब अहिले चाहिँ आएर हामीहरूले जुन कम्युनिकेसनको कुरा छ, जनतालाई र सङ्घ संस्थाहरूलाई सुसूचित गर्ने कुराहरू हाम्रो यो प्रेस विज्ञप्तिमै जस्तो स्वास्थ्य कर्मीहरूलाई भनेर चाहिँ नि डाक्टरलाई भनेर भनिन्थ्यो भने अहिले चाहिँ डाक्टर बागेश्वरी नर्सहरू पनि भनेर भन्नुभएको छ। त्यसमा हाम्रो नर्स दिदीबहिनीहरू खुसी हुनुभएको छ र यो कुराहरू चाहिँ नि एउटा मिडियाबाट मात्रै नभएर अन्य मिडियाहरूमा पनि, जस्तो डाक्टर जागेश्वर हुनुहुन्छ, अरू पनि स्वास्थ्य मन्त्रालयको हुनुहुन्छ, मिडियामा चाहिँ नि यो कुराहरू जस्तो अब अस्पतालहरूले, म्यानेजमेन्टले के गरिराखेको छ भन्ने कुराहरूलाई चाहिँ डाइरेक्सनको रूपमा अथवा समस्याहरू बदलिने रूपमा चाहिँ अरू मिडियाहरू मार्फत पनि सजग बनाउने र निर्देशन दिने काम चाहिँ कन्टिन्यू गर्नुपर्छ र यो चाहिँ मिडियाको जुन पहुँच चाहिँ अलिक धेरै गर्नुपर्छ जस्तो लागेको छ। जस्तो हाम्रो सेवा सुविधाको कुराहरू छ, सेवा सुविधाको कुराहरू गर्दाखेरि चाहिँ भएको त छ, हामीले निकालिसकेका छौँ 80% पाउने, यस्तै किसिमको सुविधा पाउने भन्ने, त्यो बिर्स्यो कि क्या हो। अनि फेरि त्यही कुराहरू चाहिँ बारम्बार यो मिडियाहरूमा पनि उठिरहेको छ। सङ्घ संस्थालाई पनि धान्नै गाह्रो भइरहेको आफ्नो सदस्यहरूले किन गरेन भनेर त्यो कुराहरूलाई चाहिँ हाम्रो पोर्टलमा, न्युज पोर्टलमा पनि राखिरहने र फेरि पनि रिइन्फोर्स गरेर भनिरहने गऱ्यो भनेदेखि यहाँ यस्तो रहेछ भन्ने कुराहरू पनि होला। र अर्को कुरा चाहिँ यो जुन बिमाको कुराहरू छ, अनि भत्ताका कुराहरू छ, स्थानीय तौरबाट कुनै केही काठमाडौँमै पनि नदिएको अवस्था भन्ने कुरा चाहिँ धेरै कम्प्लेन आएको छ। र अब पिपिईको कुरा हामीले प्रशस्त पुऱ्यायौँ भनेर समितिले हामीले पनि महसुस गरिराखेको, तर त्यहाँ चाहिँ प्रयोग गर्न नपाएको, खालि 2-3 मार्क्स नपिपिएको भन्ने कम्प्लेनहरू आइरहेको छ। त्यसै सन्दर्भमा अहिले पिपिकेएसमा पनि आन्दोलन भइरहेको छ अहिले पनि। यो चाहिँ के हो भन्दाखेरि हाम्रो निर्देशन र त्यहाँको म्यानेजमेन्टको बिचमा क्या भयो कि जस्तो देखिएको छ। अब हामी सङ्घ संगठनले चाहिँ कस्तो किसिमको कुरा गर्ने, हाम्रो सदस्यहरूलाई पनि प्रोटेक्सन गर्नु पर्यो, म्यानेजमेन्टलाई पनि कमी कमजोरी के छ भनेर सहयोग गर्नुपर्ने अवस्था रह्यो र गर्नु पनि पर्छ, हाम्रो जिम्मेवारी पनि हो। जस्तै अब यो अहिले मिडियामा खालि यो हामी स्वास्थ्य कर्मी भन्ने बित्तिकै एकमुष्टमा हाम्रो जुन व्यवस्थापनहरूबाट हामीबाट भनौँ न, स्वास्थ्य मन्त्रालय र हामीबाट चाहिँ एकमुष्टमा सम्बोधन हुनुपर्ने जस्तो देखियो। तर यहाँ ग्रुप भयो भन्ने कुरा चाहिँ गुनासो आएको। जस्तो
डाक्टरहरूलाई चाहिँ धेरै यो हाम्रो गुनासो नै हो। डाक्टरहरूलाई चाहिँ अलिकति सुविधा अन्य स्वास्थ्य कर्मीहरू नर्सहरूलाई नभएको हो कि भन्ने गुनासो पनि छ। हामीले जहाँसम्म बुझाउन सक्ने अवस्थामा हामी बुझाएका छौँ र यो कुराहरू चाहिँ सेवा सुविधा चाहिँ सबैलाई ठिकै हो भन्ने कुरा चाहिँ त्यहाँबाट पनि कम्युनिकेसन भनौँ न एउटा विभागबाट कसले गर्नुपर्ने हो, डाक्टर गाविसले गर्नुपर्ने हो, त्यहाँको हाम्रो अरू हुनुहुन्छ उहाँहरूले गर्ने हो त्यो चाहिँ डेली जस्तो अपडेट गरेर त्यही कुराबाट भनिराख्दाखेरि अथवा कुनै मिडियाको माध्यमबाट रिइन्फोर्स गरिरह्यो भनेदेखि यो जुन असन्तुष्टिहरू त्यो चाहिँ अलिक कम भएर जान्छ होला। निर्बल नै चाहिँ हुँदैन किनभने मान्छेलाई सन्तुष्ट पार्न सकिँदैन। तर पनि सेवा सुविधा यतिसम्मको छ र तपाईँले काम गरे बाबतको यस्तो छ भन्ने कुराहरू चाहिँ राख्न सकियो भने आनन्द। हामीले नदिएको होइन दिइरहेछ तर त्यो सम्बन्धित व्यक्तिले थाहा पाइरहेको छैन। त्यो भएको कारणले धेरै असन्तुष्टिहरू त्यो आन्दोलनहरू भएको जस्तो मलाई चाहिँ लागेको छ। त्यो कुरा एउटा फलोअप गर्नुपर्छ होला। र अर्को चाहिँ यो जुन कोरोना लागेका हाम्रा स्वास्थ्यकर्मी डाक्टर नर्सहरू लगायत स्लिपरसम्म हुनुहुन्छ क्लिनरसम्म उहाँहरूलाई त्यो स्वास्थ्य संस्था जहाँ काम गर्नुहुन्छ जुन व्यवस्थापन गर्ने नगर्ने भएन भनेदेखि हामी स्वास्थ्य मन्त्रालयका सरकारले के गर्नुपर्ने हो त्यो पनि एउटा अहिले निर्देशन जानुपर्ने हो जस्तो भइरहेको छ। र अब कतिपय ठाउँमा चाहिँ क्वारेन्टाइन पनि हिजै मात्रै अस्तिको दिन मात्रै यहाँ मेरो संयुक्त मिटिङ भएको शाखाहरू छ। उहाँले चाहिँ के भने डाक्टरहरूलाई चाहिँ होटेलमा लगेर राख्यो, अरूलाई चाहिँ भर्ती लागेको घरमा लगेर राख्यो भन्ने गुनासोहरू चाहिँ आएको। त्यस्तो नहोस्। जस्तो विराटनगरमा चाहिँ एउटा होटेल रिजर्भ गरेर सबै टिम नै कोभिडको केयर गर्ने टिम नै त्यहाँ पालै पालै ड्युटी जान्छन् आउँछन् बस्छन्। त्यसो गर्दाखेरि आर्थिकै अलिकति डिस्क्रिमिनेट गरेको जस्तो सम्झिँदैन। र यो अवस्था रह्यो भनेदेखि उनीहरू मानसिक रूपमा तयारी भयो भनेदेखि ड्युटी खट्नलाई पनि अनि केयर गर्नलाई पनि सहयोग पुग्छ होला जस्तो लागेको छ। र यसपछि चाहिँ अब यो चाहिँ मन्त्रालयको कामको कुराहरू भयो र जुन ठाउँमा हामीले पठाएको पैसाहरू भनौँ न यो सेवा सुविधाको कुराहरू त्यो सहयोगहरू त्यो चाहिँ नि पुग्यो कि पुगेन भनेर बारम्बार फलोअप गर्नुपर्ने अवस्था रह्यो। कतिपय ठाउँमा चाहिँ ड्युटी नगरेकोले बाँडेर खायो, ड्युटी गर्नेलाई पुगेन भन्ने पनि गुनासो आएको छ। र मैले डाइरेक्ट उहाँहरूसँग कुरा गर्दाखेरि माग गरेका छौँ पछि हामी पुग्छौँ भन्ने कुरा पनि आएको छ। यसले के बुझ्छ भन्दाखेरि केही कुरा चाहिँ सत्य पनि गर्छ, पाउनुपर्ने मान्छेले नपाएर अरू मान्छेले खाएको भन्ने कुरा पनि आएको छ। यस्तोहरूलाई पनि हामी मोनिटरिङ चाहिँ अलिक जरुरत गरेर र निर्देशन गर्ने राम्रो जानुपर्छ लागेको छ। र बाँकी चाहिँ हामीहरू सङ्घ सङ्गठनले जस्तो नर्सिङ सङ्घले अब अर्को पारामेडिक्सहरू हुनुहुन्छ हामीले के सहयोग गर्नुपर्ने सरकारको मिटिङमा बसेर होइन मिटिङ पनि रेगुलर भएन कतिपय कुराहरू त्यहाँ राख्न सकिन्थ्यो होला र यसको समस्याको समाधान गर्न सकिन्थ्यो होला। त्यो मिटिङ पनि अहिले जुमको कुरा आयो जुममै भए पनि यसरी भन्न सकिन्थ्यो होला। त्यसलाई चाहिँ रेगुलर गर्न सकेदेखि व्यस्तता छ तर रेगुलर गर्न सक्यो भनेदेखि समस्या यो ठाउँमा छ र यसलाई हामीले सम्बोधन गर्न गाह्रै सक्छौँ भन्ने कुरा छ। अब मेरो कुरा गर्दाखेरि चाहिँ मेरो सङ्घको नर्सिङको चाहिँ अति धेरै चाहिँ यो समस्याहरू भइसक्यो। यहीँ काठमाडौँमा बाहिर पनि भएको हुनाले एउटा ग्रुपले चाहिँ यहाँ आएर नाम रानी पार्छु भनेर पनि धम्काइसक्यो। नर्सहरूको लागि काम गरेन अथवा त्यहाँ सम्बन्धित काम पुऱ्याएसम्म पनि असन्तुष्टिहरू भएको छ। तर ती अराजक कुराहरू त आफ्नो ठाउँमा छ तरै पनि अब हामीले आवासमा पुऱ्याउन सकेको हो भन्ने पनि अनुभव चाहिँ भएको छ। र बेला बेलामा यहाँहरूले यसरी के कस्तो छ कस्तो सुविधा पाइन्छ भनेर गर्नु चाहिँ अति नै राम्रो जस्तो लाग्छ। र आज यो जुन मिटिङ यहाँहरूले गर्नुभएको छ अति सराहनीय छ र यसलाई निरन्तर पुग्यौँ। र बाँकी अझै पनि म भन्छु यो कम्युनिकेसन अझ पुगेन। जस्तो अब मैले पनि फेसबुकमा पनि लेखेको छु के गर्ने जनताले के गर्ने हामी स्वास्थ्य कर्मीले के गर्ने भन्ने चाहिँ लेखेको छ। तर पनि अब त्यो मेरो फेसबुकको अब राम्रो कुरा लेख्यो भनेदेखि गर भन्ने कुरा लेख्यो भने पढ्दैनन् मान्छे। त्यो भएको कारणले सरकारी मिडियाबाट जाने अथवा सरकारले गरेको निर्देशनको मान्छेले सुन्छ। त्यो भएको कारणले जनतालाई सूचित गर्ने बानी व्यवहारको कुराहरू र अहिले यो जुन हामीले सेवा सुविधा दिइराखेका छौँ त्यसको
गरेर गइरहनु पर्छ जस्तो चाहिँ मलाई लागेको छ। यो गर्यो भनेदेखि धेरै 50% गुनासो चाहिँ घट्छ जस्तो मलाई लाग्छ। एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्कीले आफ्नो कुराहरू राख्नुहुन्छ। सबभन्दा पहिलो त धन्यवाद। अब अस्ति नै भर्खरै पनि हाम्रो एउटा के भन्छ यो विज्ञहरूको मिटिङ भएको थियो, त्यस पछाडि एउटा छोटो समयमा फेरि अर्को एउटा बैठकमा बस्ने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु माननीय मन्त्रीज्यूलाई। र म चाहिँ मेडिकल एसोसिएसनलाई प्रतिनिधि गर्ने भएकोले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्टली मैले चाहिँ अहिले हाम्रो हेल्थ केयर वर्कर्सकै इस्युलाई अलिकति सुरुमा राख्न चाहन्छु। फेरि हेल्थ केयर वर्कर्सको मनोबललाई कसरी बढाउने भन्ने बारेमा पनि अलिकति हामीले सँगसँगै जसरी अक्सिजनको भेन्टिलेटर्सको सबै चिजहरू त छँदैछ, गाइडलाइन्स टेक्निकल कुरा ज्यादा म गर्दिनँ किनभने पटक पटक भइ पनि रहेछ, अस्ति पनि भयो। त्यस कारणले हेल्थ केयर वर्कर्सको मनोबल कसरी बढाउन सकिन्छ भन्ने कुरामा पनि अलिकति हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ केन्द्रबिन्दुमा स्वास्थ्य कर्मीहरूलाई राखेर, किनभने दिन प्रतिदिन अहिले बिरामी सँगसँगै अहिले फ्रन्टलाइनमा हुने चिकित्सक हुन्, स्वास्थ्य कर्मी हुन्, पुलिसहरू हुन्, जो अगाडि बसेर लडिरहेछन् तिनीहरू दिन प्रतिदिन सङ्क्रमित भएर गइरहेछन्। त्यो हिसाबमा यिनीहरूलाई अब विभिन्न हस्पिटल्सहरूमा यिनीहरूको उपचारहरू पनि भइरहेछ, तर कहाँ उपचार भइरहेछ, कसरी उपचार भइरहेछ भन्नेमा अलिकति हामीले कन्सर्न देखाइदियो भने पनि उनीहरूको अझ मनोबल बढ्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म कस्तो भइरहेछ भने जसले जसरी सक्छन् अब आफै हस्पिटल कसैले खोजेर भर्ना भएका छन्, आफैले मिलाएर औषधि लिएर आएका छन्, ठिकै छ, राम्रै भइरहेछ। तर मलाई डर चाहिँ के हो भनेदेखि पहिले पनि भनिरहेको, अब आखिर यो रोग लागिसकेपछि सबैजना कुनै न कुनै बेलामा जो पनि मृत्युवरण हुन सक्ने स्थिति छ। अरू मान्छे जस्तै डाक्टर स्वास्थ्य कर्मी पनि मान्छे नै हुन्। बाइ द वे कुनै कम्प्लिकेसन भएर एक दुईजनाले जीवन बिताउनु जानु पर्यो भने त्यो स्थितिमा हामीलाई मेडिकल एसोसिएसनलाई होस् अथवा अरू हेल्थ केयर वर्करको एसोसिएसन, स्वास्थ्य मन्त्रालय, हामी सबै एक ठाउँमै छौँ, सँगै बसेर लडिरहेछौँ। हामी सबैलाई नै फेरि अलिकति गाह्रो हुन्छ। त्यस कारण त्यो सिचुएसन नआओस् भन्नको लागि चाहिँ हामी सबैले कसरी हुन्छ हामीले देखिने गरी हामीले गरि नै रहेछौँ, स्वास्थ्य मन्त्रालयले पनि गरिरहेछ, हामी सबै एसोसिएसनले गरिरहेछौँ। तर खालि अनुभूति मात्रै गराइदिनु भए पनि हामीले गरेका चिज यसो यसो गरिरहेछौँ भन्ने कुरा बाहिर पनि देखाइदिने र उनीहरूलाई अनुभूति पनि हुने गरिकन यस्तो यस्तो भइरहेछ भन्ने कुरा गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि दूरदराजमा कोही इन्फेक्टेड छन् भने हामीले यसरी यिनीहरूलाई उद्धार गर्छौँ। यसरी बिरामी भयो भने यो हस्पिटलमा हामी डेडिकेटेड हस्पिटल छुट्याएका छौँ, यस्तो भयो भने स्वास्थ्य मन्त्रालय यसरी सहयोग गर्छ भन्ने कुराहरू पनि गर्नु पर्ला। अब यही हिसाबमा स्वास्थ्य मन्त्रालयलाई नै सहयोग गर्ने हिसाबले हामी मेडिकल एसोसिएसनले हिसान स्काउटहरूसँग मिलेर, जस्तै कि डाक्टरहरू अब अहिले लकडाउन छ, ट्रान्सपोर्टेसन्सहरूको कुरा होला, एउटा इक्जाम्पल आउन जानलाई गाह्रो हुन्छ भने अहिले हिसानको स्कुल्सहरू अहिले कलेजहरू बन्द भइरहेको अवस्थामा उहाँहरूसँग सहकार्य गरेर एटलिस्ट कतिवटा चाहिन्छ, अहिले 3वटा 4वटा चाहिएला, त्यो गाडीहरू चाहिँ एउटा रुट सटल बस जस्तो बिहान एक राउन्ड हस्पिटल जाने बेलामा र बेलुका फर्किने बेलामा त्यो अहिले नचाहिरहेको बसहरूलाई चाहिँ हामीले प्रयोगमा लिएर आउन सक्यो भने त्यसले ट्रान्सपोर्टेसनलाई सहयोग नै गर्छ भन्ने कुरा सोचेर हामीले चाहिँ स्काउट र हिसानको कार्यकारिणीहरूसँग कुरा पनि गरेका थियौँ र त्यसरी मिलेर जान सकिन्छ कि भन्ने कुराहरू हामीले गरिरहेको छौँ। यो त ट्रान्सपोर्टको इक्जाम्पल भयो। त्यस्तै गरिकन अरू थुप्रै चिजहरूमा पनि त्यसरी सहकार्य गर्न सकिन्छ जस्तो लाग्छ। हामीले होटल एसोसिएसनहरूसँग पनि कुरा गरिरहेका छौँ, जस्तै डक्टर्सहरूलाई बस्नको लागि अब होटल्सहरूको व्यवस्था गर्नको लागि हामीले होटल एसोसिएसनहरूसँग पनि कुरा गरिरहेछौँ। त्यस्तै औषधिहरूको लागि पनि हामीले त्यसरी नै गरिरहेछौँ। अर्को चाहिँ प्लाज्माको हिसाबमा पनि आज मैले रेड क्रसको अध्यक्ष र रेड क्रसको ब्लड ब्याङ्कको डाइरेक्टरसँग कुरा गरिरहेको थिएँ। यसमा अब ठिक भएर जो मान्छे बाहिर गएका छन् नि तिनीहरूकोलाई पनि सम्मान गरे जस्तो र त्यो एक्जाम्पल पनि हुन्छ। उनीहरूले आएर बोलिदिँदाखेरि मिडियामा कि यो रोग ठुलो रहेनछ, ठिक हुँदो रहेछ भन्ने खालको बोलिदिन्छन् र त्यसले उनीहरूको मनोबल अरूलाई पनि बढाउन साथ दिन्छ र उनीहरूलाई हामीले आइडेन्टिफाई गरेर भोलि प्लाज्मा लिएर ब्लड ब्याङ्क पनि स्टार्ट गर्न सकिन्छ। किनभने अहिले त मान्छे निस्किन पनि डराइरहेछन्, कोरोना पोजिटिभ भनेको मान्छेले तरिकाले हेर्छ भन्ने हिसाबले। त्यसरी मैले आज रेड क्रससँग पनि कुरा गरेर त्यसमा केही स्वास्थ्य मन्त्रालयसँग पनि कुरा गरेर उनीहरूले अगाडि बढ्ने कुरा गरेका छन्। त्यसलाई गर्न पायो भने रेड क्रसको पनि सञ्जाल पुरै नेपालभरि छ र त्यसमा प्लाज्माको ब्लड ब्याङ्कहरूको लागि पनि अगाडि बढाउन सकिन्छ। अघि नर्सिङ एसोसिएसनको अध्यक्षज्यूले पनि भन्नुभयो यो भत्ताहरूको कुरा जहिले पनि आइरहेछ, यसलाई कसरी हुन्छ, अब आखिर दिने नै कुरा हो, त्यसलाई कसरी हुन्छ, कसरी गर्ने हो भन्ने कुरा। अर्को चाहिँ क्यापेसिटी बिल्डिङमा पनि हेर्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो जतिसुकै आइसियु अबहरू थपे पनि फेरि म्यान पावर त कमै हुन्छन्, त्यही भएर हामीले जति सक्दो अहिले यो बिचमा चाहिँ क्यापेसिटी बिल्डिङको ट्रेनिङको कामहरू पनि गर्नु पर्ला। लोकलमा पनि अब भनौँ न प्रदेशतिर लोकल लेभलमा भएका जनशक्तिलाई पनि अलिअलि कसरी ट्रेनिङ गर्न सकिन्छ, बरु वार रुम जस्तो बनाएर यहीँबाट टेलिमेडिसिन्सहरूको मार्फतबाट कसरी हुन्छ भर्चुअल माध्यमबाट त्यो चाहिँ गर्नुपर्छ होला। अर्को चाहिँ मेडिकल एसोसिएसनले हामीले भोलिन्टियर्सहरू पनि तयार गरिरहेछौँ,
जसले चाहिँ भोलि स्वास्थ्य मन्त्रालय चाहिएको बेलामा कहाँ खटाउनुपर्छ डाक्टरहरू हामीले तयार गरेर लिस्ट बनाइरहेको छौँ। कुनै पनि बेला मन्त्रालयलाई चाहियो भने ती डाक्टरहरू हामीले मन्त्रालयलाई चाहिएको बेलामा जहाँ पनि जान तयार हुने खालका म्यान पावरहरू पनि तयार बनाएर राखेका छौँ। त्यसमा अब मेडिकल अफिसरदेखि लिएर विभिन्न स्पेसियालिटिजहरूका छन्। त्यो हिसाबले हामीले मन्त्रालयले हामीलाई भन्यो भने जुनै पनि बेला हामी उनीहरूलाई सहयोग गर्नलाई गर्छौँ। र अर्को मेरो रिक्वेस्ट चाहिँ अब पहिले रेगुलरली नै मिटिङ पनि भइरहेको थियो जुन स्टेक होल्डर्सहरूसँग, नर्सिङ एसोसिएसन, प्यारामेडिकल होला, एफएन होला, यो रेगुलर अलिकति हप्तामा एकचोटि मात्रै गर्न पाइयो भने पनि के हुँदो रहेछ भने के समस्या छन् ठ्याक्कै थाहा हुन्छ, त्यसको सल्युसन पनि के हो भन्ने कुरा ठ्याक्कै थाहा हुँदाखेरि फाइन ट्युनिङ, अब कामहरू भइरहेछ खालि त्यसलाई फाइन ट्युनिङ गर्ने हो। त्यो फाइन ट्युनिङ गर्न चाहिँ सजिलो हुन्छ, किनभने अब यो लडाइँमा अहिले सबैजना होमिन तयार छन्, सबैले आफ्नो ठाउँबाट सहयोग गर्न तयार नै छन् भने तिनीहरूलाई हप्तामा एकचोटि मात्रै कुरा सुनिदियो भने कहाँ छ समस्या र त्यसको सल्युसन के हो भन्ने कुरा थाहा पायो भने काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ अझै अब हामीले पब्लिक अवेरनेसमा चाहिँ काम गर्नैपर्छ, किनभने भोलि लकडाउन खोल्नै पर्छ। लकडाउन खोल्नेमा पनि बेलामा पनि पब्लिक अवेर भएन भने त्यसमा कसरी गर्न सकिन्छ त्यो हेर्नु पर्ला। अर्को सल्लाह चाहिँ त्यो ग्रोसरी पसलहरू जुन 1-2 घन्टा मात्रै खुल्छ नि त्यसलाई बरु दिनभरि नै खोल्दै हुन्छ जस्तो लाग्छ कि त्यो 2-3 घन्टा मात्रै खुल्छ भनेकोले गर्दा त्यो बिहान र बेलुका ज्यादा भिड हुन्छ। जस्तै बेलायतहरूतिर, अमेरिकातिर, लन्डनमा पनि अथवा अरू देशमा पनि त्यो लकडाउन हुँदाखेरि पनि ग्रोसरी सपहरू चाहिँ दिनभरि नै खोलिदिन्थ्यो। त्यसले गर्दा मान्छे आत्तिदैन कि, मान्छे चाहिँ 1 घन्टापछि गए पनि हुन्छ, 2 घन्टा गएपछि पनि हुन्छ भन्ने कुरा हो। त्यो हिसाबले त्यसलाई चाहिँ ग्रोसरी सपलाई चाहिँ मेरो विचारमा चाहिने एसेन्सियलहरूलाई चाहिँ खोल्दैकै हो जस्तो लाग्छ। र हस्पिटल चाहिँ सोर्स अफ इन्फेक्सन अहिले भइरहेछ, स्वास्थ्यकर्मी पनि एकदम, त्यही भएर त्यो हस्पिटलको चाहिँ स्पेसल गाइडलाइन बनाइदिनु पऱ्यो। अपोइन्टमेन्ट मात्रै लिएर आउने, एउटा कुरो मात्रै लिएर आउने, के भन्छ टोकन, टाइम टोकन लिएर आउने, तिनीहरूको हस्पिटललाई सङ्क्रमण रहित कसरी बनाउन सकिन्छ त्यसमा चाहिँ एउटा दह्रो खालको के भन्छ निर्देशिकाहरू हामीले बनाएर अगाडि जानुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ जुन स्वास्थ्य मन्त्रालयबाट निस्किरहेको चिठीहरू छ त्यो चिठी चाहिँ अलिकति क्लियर मेसेज हुने खालको भइदियो भने हुन्छ, किनभने त्यो चिठी आउँदाखेरि हस्पिटलमा एडमिसन गर्नु अगाडि मन्त्रालयलाई सोध्नुपर्ने हो कि जस्तो पनि बुझिन्छ। फेरि त्यो गर्दाखेरि टेक्निकल्ली प्रब्लम पनि होला। अब ठ्याक्कै भन्न खोजेको के हो अलिकति बुझ्ने भाषामा त्यो भनिदियो भनेदेखि सजिलो हुन्छ जस्तो लाग्छ। किनभने र कतिवटा लिबर्टी चाहिँ हस्पिटल र डक्टरलाई दिनुपर्छ जस्तो लाग्छ, किनभने उनीहरूलाई ठ्याक्कै थाहा हुन्छ कि यो बिरामी भर्ना गर्ने नगर्ने, कहाँ गर्ने, कसो गर्ने, कतिवटा चिज सोधिरहँदाखेरि ढिलो पनि हुनसक्छ, अप्ठ्यारो पनि हुन्छ। त्यो काम गर्नलाई अलिक सजिलो वातावरण चाहिँ बनाइदिनुपर्छ होला जस्तो लाग्छ। म धेरै समय लिन यति राख्ने कुरा राखेर अब हिसान र स्काउटहरूसँग हाम्रो हिजो अस्ति पनि कुरा भएको छ। अब मन्त्रालयको सहयोग साथसँग अब हामी कसरी अगाडि बढ्न सकिन्छ मन्त्रीज्यूको पनि निर्देशन होस्, त्यही अनुसारले हामी अगाडि बढ्छौँ। धन्यवाद। चिकित्सा कर्मी सङ्घका अध्यक्ष भक्तिमान सुब्बालाई आफ्नो कुरा राख्दिन अनुरोध गर्छु। अब अहिले खास गरेर स्वास्थ्यकर्मीहरूको मनोबल कसरी उच्च बनाउने, यो एउटा लडाइँमा, यो युद्धमा कसरी उनीहरूलाई चाहिँ उच्च मनोबलको साथ अगाडि बढाउने भन्ने एउटा ठुलो समस्याको रूपमा देखिएको छ। अर्कोतिर समाजमा कोरोनाको विषयमा जे जस्तो चाहिँ एउटा मान्छेहरूको बुझाइ छ, यसमा पनि अलिकति समस्या छ जस्तो देखिन्छ। जस्तै भनौँ सङ्क्रमित स्वास्थ्यकर्मीहरू बसेको ठाउँहरूमा त्यहाँ टोल सुधार समितिको नाममा विभिन्न प्रकारको अपमानहरू कुरा चाहिँ समाजले नै बुझिदिनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा स्वास्थ्यकर्मीहरू जो फ्रन्टलाइनमा खटिरहेका छन् उनीहरूको मनोबलको विषयमा चाहिँ एउटा अहिले जुन स्वास्थ्य मन्त्रालयले जोखिम भत्ताको आदेश अगाडि सारेको छ, यसमा धेरै स्वास्थ्यकर्मीहरूले के गुनासो गरिरहेका छन् भने हामीले त्यो भत्ता जे आदेशमा उल्लेख भएको छ त्यो भत्ताहरू पनि सबै ठाउँमा प्राप्त हुन सकेका छैन, हामी खटाखटै छौँ। यो कुरा चाहिँ अलिकति अब के हो, पाउने नपाउने यो पनि ग्यारेन्टी भएन भन्ने कुरा एउटा उठाइरहनु भएको छ भने अर्कोतिर चाहिँ अब पर्याप्त सुरक्षा PPE का साधनहरू उपलब्ध गराएर उनीहरूलाई चाहिँ ढुक्कसँगले सेवा प्रवाह गर्ने एउटा वातावरण, एउटा मनोबल बनाउन सकियो, त्यस्तो वातावरण बनाउन सकियो भने त्यो एउटा चाहिँ एकदमै टड्कारो महसुस भएको विषय हो। यसमा पनि स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्छ भनेर स्वास्थ्य मन्त्रीज्यू समक्ष धेरै अगाडि पनि हामीले यो सुझावहरू पेश गरेका छौँ। र अब खास गरेर अब यो एउटा सबै समाज, सङ्घ सङ्गठनहरू, मन्त्रालय सबैले एकसाथ लड्ने यो विषय हो।
यसमा सबैले कसरी परिचालित गर्न सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा हामी सबैले एक भएर कसरी लड्ने भन्ने विषयमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। स्वास्थ्य मन्त्रालय जे जस्तो पहल गरिरहेको छ त्यो एकदमै सराहनीय नै छ। तर अब हाम्रो मुलुकको सिस्टम चाहिँ कस्तो हो भने यो आफै स्वचालित सिस्टम होइन। धेरै विकसित देशहरू पनि अहिले यो कोरोना महामारी यो नयाँ रोगमा कहीँ न कहीँबाट परिचालित गर्न सकिएन भने यो रोगसँगको लडाइँ जित्न सकिँदैन। त्यसैले यो अलिकति परिचालनको विषयमा चाहिँ राम्ररी ध्यान दिनुपर्छ कि भन्ने मेरो आग्रह र अहिले चाहिँ मेरो आफ्नो तर्फबाट यति नै म राख्न चाहन्छु। स्वास्थ्य प्राविधिक सङ्घका अध्यक्ष हरि कुँवरज्यूलाई आफ्नो कुरा राख्दिन छोटकरीमा। चैतको 16 गते यहाँ छलफल गरिसकेपछि त्यतिखेर मोटामोटी 2 जना मात्रै पेसेन्ट थिए। त्यो परिवेशमा हामीले धेरै किसिमका प्लानिङ र धेरै किसिमका कुराहरू अगाडि बढाएका थियौँ र त्यसले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हिजोको परिवेशमा र आजको परिवेश असाध्यै धेरै फरक रहेको देखिन्छ र आज कम्युनिटी लेभलमा पुगेको हो कि भन्ने जस्तो मान्छेलाई भ्रम परिसकेको छ। हेर्दाखेरि पनि त्यस्तै देखिन्छ र सबभन्दा पहिला म स्वास्थ्यकर्मी भएको नाताले र पारामेडिकल एसोसिएसनको अध्यक्षको नाताले स्वास्थ्यकर्मीको पक्षमा अलिकति केही कुराहरू उठाउन चाहन्छु। साथीहरूले भनि पनि सक्नु भएको छ र हिजो पनि हामीले मन्त्रीज्यू समक्ष धेरै चरणमा यी कुराहरू राखेका छौँ। भत्ताका कुराहरू अहिले पनि जिउका त्यो छन्। यसलाई छिटोभन्दा छिटो स्वास्थ्यकर्मीको मनोबल बढाउने किसिमले यसलाई निर्देशन दिन अथवा त्यसलाई कसरी हो गाइडलाइन बनाएर हुन्छ कि आर्थिक गरेर हुन्छ कि यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि मैले विनम्र अनुरोध गर्न चाहन्छु। र हिजो 2-3 जना 4 जना 5 जना केसहरू थिए। आज चाहिँ बढ्दो काठमाडौँ भ्यालीमा यो छ भने बिस्तारै जिल्ला स्तरमा पनि प्रत्येक ठाउँमा मनाङ जस्तो ठाउँमा पनि केसहरू पुगेको देखिन्छ र त्यहाँ जति काठमाडौँमा परिचालन गरेका छौँ त्यहाँ परिचालन गर्न सकिँदैन। त्यसै कारणले अहिले नै प्लानिङ के सोच्नुपर्छ भने 77 जिल्लामा हाम्रा केसहरू बढी हुन सक्छन्, बढ्न सक्छन्। त्यसले गर्दाखेरि पनि यो परिवेशमा यसरी जाने भन्ने कुराहरूलाई चाहिँ प्लानिङ गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ र भएको छ। मन्त्रालयलाई धन्यवाद पनि दिनुपर्छ किन भन्दाखेरि यो परिवेशमा पनि मन्त्रालय आफ्नै किसिमले खटेको छ र काम पनि भएको छ। जनताहरू केही मान्छेहरूमा निराशा भए पनि धेरैमा चाहिँ यसको पोजिटिभ पक्षहरू पनि रहेको छन्। अर्को कुरो कोभिडको विषयमा अलिकति हस्पिटलको विषयमा प्राइभेट सेक्टरका हस्पिटल र सरकारी सेक्टरको हस्पिटलको विषयमा अलिकति भ्रम रहेको छ। यसलाई पनि चिरेर जानुपर्छ जस्तो मलाई लाग्छ। हुन त मन्त्रालयले त्यो खालको निर्देशन गइसकेको छ तर पनि यसलाई विश्वासयोग्य बनाएर अगाडि लानुपर्छ। प्राइभेट सेक्टर पनि यही कोभिडको काम गर्छ, पेसेन्टको काम गर्छ भन्ने हिसाबले सबैले मन्त्रालय सबै हाम्रो हो भन्ने किसिमको पारेर लैजानुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो स्वास्थ्यकर्मी चिकित्सक स्वास्थ्यकर्मी नर्सको विषयमा भ्रम अहिले बाहिर हिजो भगवान भनेर सम्झिन्थ्यो मान्छेहरूमा। अहिले जनतामा कस्तो भ्रम देखिएको छ भन्दाखेरि यिनी बस्ने ठाउँमा यिनी हिँड्ने ठाउँमा हिँड्न हुन्न भन्ने खालको भ्रम अथवा त्यस्तो खालको चाहिँ मेसेज बाहिर गएको देखिन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई पनि स्वास्थ्य मन्त्रालयले अहिले गहिरो रूपमा चिरेर जानुपर्छ जस्तो लाग्छ अथवा स्वास्थ्य शिक्षाको रूपमा अथवा धेरै कुराहरू गर्नुपर्ने कुराहरू छन्। त्यस्ता कुराहरूलाई यो होइन भन्ने कुराहरूलाई अलिक बढी चिरेर जानुपर्ने जस्तो मलाई लाग्छ। त्यसै कारणले गर्दा पनि अस्ति बानेश्वरमा अब विराटनगरमा स्वास्थ्यकर्मीको हिसाब गर्दाखेरि त्यो खालको देखिन्छ। प्राइभेट सेक्टरमा मेडिकल कलेजहरूमा काम गर्ने साथीहरूले सामूहिक रूपमा राजीनामा दिनुपर्ने स्थितिसम्म आएको देखिन्छ। यसलाई मन्त्रालय गार्जेनको रूपमा रहेको हुनाले पनि हामीले हाम्रो अनुरोध के हो भन्दाखेरि गार्जेन एकदमै सबैको लागि छ है भन्ने किसिमको पारोस् भन्ने कुराहरू मैले अनुरोध गर्न चाहन्छु। र अर्को कुरो आइसियुका कुराहरू छन्। आइसियुमा अहिले पनि डाक्टर साहबले कुरा गरिसक्नु भएको छ। आइसियु छ तर आइसियु चलाउन सक्ने मान्छे छैन। भेन्टिलेटर छ, भेन्टिलेटर चलाउन सक्ने मान्छेहरू छैनन्। यस्तालाई पनि छिटोभन्दा छिटो सकेसम्म छिटोभन्दा छिटो मिनिमम 5 दिन 7 दिन 10 दिन 3 दिन कति दिन तालिम दिएर भए पनि यो सिकाउनुपर्छ। किन भोलिको परिवेशमा हामीले भेन्टिलेटर ल्याउँछौँ तर स्वास्थ्यकर्मी तालिम दिन जानु पर्ने स्थिति रह्यो भने पनि समस्या पर्न सक्छ। त्यसैले पनि मेरो अनुरोध के छ भने आइसोलेसनको अहिले समस्या बाहिर धेरै कुराहरू आएका छन्। त्यसलाई पनि चिरेर जानुपर्छ र भेन्टिलेटरका कुरा भयो। त्यसपछि गएर विशेष गरेर यस्ता कुराहरूलाई बढी फोकस गरिएर स्वास्थ्यकर्मीले नै हो यसलाई चिर्ने, स्वास्थ्यकर्मी नै समस्याको फेस गर्ने पहिलो पोइन्ट इन्टी रूपमा प्रवेश गर्ने हो। त्यसै कारणले स्वास्थ्यकर्मीको मनोबल उच्च गर्ने किसिमले स्वास्थ्य मन्त्रालयले धेरै कुराहरू ल्याओस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र
केही पेसेन्टहरू डुल्दा डुल्दै एउटा हस्पिटल जान्छ, त्यहाँ चाहिँ बेड छैन, अर्को हस्पिटल जान्छ, त्यहाँ बेड छैन भन्दा भन्दै डुलेर मरेको पनि देखिन्छ। यस्ता कुराहरूलाई अलिकति छिटोभन्दा छिटो चिरेर लान पर्ने म देख्छु। धेरै कुराहरू मैले गरेँ। मैले यी कुराहरूलाई मध्यनजर गरेर मन्त्रालयले परिचालन गर्यो। मन्त्रीज्यूले अहिलेसम्म हेर्दाखेरि एकदमै सिस्टमेटिक हिसाबले काम गरेको देखिन्छ। रहोस् र सबैलाई, हामीलाई पनि स्वास्थ्य प्राविधिक सङ्घहरूलाई परिचालन गर्ने के गर्न सक्छौँ, हामी मन्त्रालयले परिचालन गर्ने किसिमले योजना ल्याओस्। हामी सधैँ साथमा साथ मिलाएर सहयोग गर्न तयार छौँ। हस्त मेलानका अध्यक्षज्यूलाई चाहिँ आफ्नो कुरा राखिदिनु अनुरोध गर्छु। मन्त्रीज्यू, सर्वप्रथम त म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यो विषम परिस्थितिका बावजुद हामी स्वास्थ्य कर्मीहरू जो फिल्ड लेभलमा काम गरिरहेका छौँ, हामीलाई बोलाएर त्यहाँ परेका समस्याहरूको बारेमा केही कुराहरू राख्न र केही सुझावहरू दिनको लागि यहाँ आमन्त्रण गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै कोभिड-19 जुन हाम्रो लागि एकदम विशुद्ध चाहिँ एउटा नयाँ एउटा महामारीको रूपमा हामीले जुन फेस गरिरहनु परेको छ, यो विषम परिस्थितिमा र हाम्रो कमजोर स्वास्थ्य क्षेत्रको जुन एउटा कमजोर संरचना छ, त्यो संरचना यो सिस्टमलाई नै प्रयोग गर्दै गरिएका जति पनि प्रयत्नहरू रहे, यी प्रयत्नबाट प्राप्त सफलताप्रति म मन्त्रालयलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब म धेरै लामो कुराहरू नगरिकन मुख्य रूपमा अहिले म खास गरेर स्वास्थ्य प्रयोगशालासँग आबद्ध भएको हुनाले मैले हाम्रो क्षेत्रमा हामीले सामान्य सङ्क्रमितहरूका शङ्कास्पद सङ्क्रमितहरूको नमुना सङ्कलनदेखि लिएर परीक्षणसम्मका कुराहरू, त्यसमा देखिएका केही कमी कमजोरीहरू, हामीले गर्न नसकेका, सरकारका तर्फबाट अलिकति ध्यान नपुगेका जस्तो देखिएका अथवा ती कुराहरूलाई थोरै मैले राखिदिन चाहन्छु। योभन्दा अघिल्लो बैठकहरूमा पनि मैले यस्ता मिटिङहरूमा पनि ती कुराहरू राख्न चाहेको थिएँ। हुन त धेरै चिजहरू सर्ट आउट भइसकेका छन्, यद्यपि केही चिजहरू छन् जस्तो अहिले मुख्य त हिसाबमा त हाम्रो अन्तर सरकार समन्वयको एकदम अभाव छ, जसले गर्दाखेरि हामी स्वास्थ्यकर्मीलाई, प्रयोगशाला कर्मीहरूलाई खास गरी एकदमै काम गर्नको लागि अप्ठ्यारो अवस्था छ। त्यो भनेको चाहिँ केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार, तिनवटा सरकारको तिन खालको पेलाइमा, तिन खालको निर्देशनमा हामीलाई काम गर्न एकदम गाह्रो भइरहेको अवस्था छ, जसले चाहिँ नमुना सङ्कलन, ढुवानी र परीक्षणमै अझै ठुलो समस्याहरू छ। एउटा अर्को कुरो, हाम्रो स्वास्थ्य प्रयोगशाला कर्मीहरूको सुरक्षाको कुरा आयो। पिपी एउटा चाहिँ गाइडलाइन तयार पारेको छ, ऱ्यासनल युज अफ पिपी भनेर एउटा बनाएको पनि छ, तर त्यो अनुसारको चाहिँ सप्लाई अझै पनि भएको छैन। यहाँ लाग्छ हामीले यहाँबाट हेर्दाखेरि पर्याप्त मात्रामा पिपीहरू छ भनेर भनिन्छ, तर पिपी भनेको के सोच्यो भने जस्ट त्यो एउटा लगाउने ल्याब कोट, जुन कोटहरू हुन्छ त्यो मात्रै पिपी भन्ने हिसाबले बुझियो। त्यो कुराहरू होइन, त्यो भएर पुग्दैन। हामीलाई फ्रन्ट लाइनमा बसेर काम गर्नु पर्दाखेरि N95 मास्क एकदम कम्पलसरी चाहिन्छ र त्यो गाइडलाइनमा लेखिएको छ, तर स्थानीय तह जहाँ फिल्डमा काम गर्नुपर्ने अवस्था छ त्यो दिएको छैन, जसको कारणले गर्दाखेरि ग्लोभ्सहरू छैन। एउटा चाहिँ हुनुपर्ने खालको चाहिँ सामानहरू नपुग्दाखेरि आजको दिनसम्म हेर्दा 68 जना भन्दा बढी स्वास्थ्य प्रयोगशाला कर्मीहरू सङ्क्रमित भइसकेको अवस्था छ। यो एउटा मैले यो अनुरोध गर्न चाहेँ। र अर्को ठुलो समस्या के छ भन्दाखेरि फिल्डमा गएर अब अहिले त झन् काठमाडौँकै परिवेशमा कुरा गर्दाखेरि डे बाई डे यति धेरै केसहरू बढिराख्दाखेरि कन्ट्याक्ट ट्रेसिङका धेरै कामहरू गर्नुपर्छ, पोजिटिभ बिरामीहरूसँगै खेलिरहनु पर्ने अवस्था हुन्छ। तर त्यो काम गरेर स्वाब सङ्कलन गरेर ती हाम्रा प्रयोगशाला कर्मीहरू घरमा गएर बस्नुपर्ने अवस्था छ। उहाँहरूलाई चाहिँ एउटा छुट्टै एउटा स्वाब कलेक्सन गरिसकेको मान्छेलाई यति समयसम्म काम गर्ने र तपाईँहरू चाहिँ गएर होटलमा बस्ने, अनि 7 दिन 14 दिन एउटा चाहिँ बनाएर त्यसपछि तपाईँ चाहिँ अरू 7 दिन 14 दिन तपाईँ रेस्ट गरेर तपाईँ पुनः स्वाब परीक्षण आफ्नो गरेर अनि तपाईँ ठिक हुनुहुन्छ भने अनि काममा फर्किने गर्नुपर्नेमा सबै यहाँ कसैलाई पनि व्यवस्थापन छैन। काम गर्नु परेको छ, बेलुका गएर घरमा बस्नु परेको छ। अब यहाँ हामी नै स्वास्थ्य प्रयोगशाला कर्मीहरू नै यो चाहिँ रोग सार्ने एउटा माध्यम बनिने हो कि भन्ने एउटा ठुलो चुनौतीको रूपमा एउटा छ। मैले त्यो छैन। अब अर्को यहाँ पूर्व वक्ता मानवहरूले पनि भनिसक्नु भएको छ, यो मनोबल बढाउने कुराहरू आए, जोखिम भत्ताका कुराहरू आए। यहाँ माथिबाट त भनिन्छ, बनेका पनि छन्, पुरानो जुन असार मसान्तसम्मलाई भनेर बनाएको एउटा निर्देशिका पनि बनाएको छ, तर असार मसान्तसम्मको भत्ता पनि पाउन नसकेको अवस्था छ। त्यो एकदम स्थानीय तहहरूले त्यो नदिएको अवस्था छ। त्यहाँदेखि पछाडिको त के हो थाहा छैन। अब नयाँ गाइडलाइनै पास भएको छैन। अब त्यो कुराहरू चाहिँ एकदम एउटा मनोबल खस्किने अर्को एउटा त्यो काम भएको छ भने
प्रयोगशाला कर्मीको हकमा हेर्दाखेरि सरकारी लेभलमा दरबन्दी एकदम थोरै भएको अवस्थामा अहिले परिचालन भएको जति पनि कामहरू भइरहेको छ लगभग 60% भन्दा बढी चाहिँ हामीले हाम्रो सङ्गठनको तर्फबाट हाम्रो मेलानको तर्फबाट हाम्रो निजी क्षेत्रमा काम गरेका साथीहरूलाई परिचालन गरेका छौँ। राज्यलाई सहयोग गर्नुपर्छ यो बेला भनेर गरेको छ। तर आज 6 महिना लगभग पुग्न आँटो, अहिलेसम्म त्यो साथीहरूलाई एउटा चिया खर्च पनि उपलब्ध नगरेको अवस्था छ। उहाँहरू खट्नु भएको छ त एउटा चाहिँ विशुद्ध एउटा पेसागत सङ्गठन हो, यसले भन्यो हामी यसका मेम्बर हौँ, हामी खट्नुपर्छ, राज्यलाई सहयोग गर्नुपर्छ भन्ने खालको उहाँहरू खट्नु भएको छ र हामीले पनि सरकारले एक दिन सुन्छ त्यो दायित्व सरकारको उसले गर्छ भनेर हामी त्यसरी कन्भिन्स गरिरहेका छौँ। तर त्यसको पनि त एउटा सीमा हुन्छ मन्त्रीज्यू, यसलाई सकेसम्म चाँडो टुङ्गाइदिनको लागि म एउटा अनुरोध गर्दछु। अब सँगसँगै सामाजिक बहिष्कार अवहेलना दुर्व्यवहारको कुराहरू त छँदैछ। हामी यहाँबाट भन्छौँ बानेश्वरकै घटना लिएर हेर्छु, मलाई अलिकति नजिक जोडिएको पनि के हो भन्दाखेरि किन अलिक फोकस गर्न खोजेको भने जो होस्टेल चलाइरहेको साथी भनेको ल्याब पढेर बिएमएलटी पास गरिसकेपछि बेरोजगार भएर जागिर नपाएर होस्टेल चलाएर बसेको त्यो स्वास्थ्य प्रयोगशाला कर्मीले नै चलाएको होस्टेल हो। त्यो अवस्था छ हाम्रो, एउटा बेरोजगारीको अवस्था त्यहाँनिर छ भने त्यहाँ हुनेलाई हामीले भन्यौँ त्यसलाई कारवाही गरिन्छ भनेर भन्यो। सिडिओ साहबले पनि प्रमुख जिल्लाधिकारीज्यूले पनि यो समाधान कारवाही गर्ने भन्यो। हामी मन्त्रालयबाट त्यही दिन बेलुका भोलिपल्ट यहाँको बुलेटिनमा पनि गयो। तर प्रष्ट रूपले दुर्व्यवहार गर्ने मान्छेहरू भिडियो क्लिप्सहरू सबै मान्छे पहिचान हुँदाहुँदै ती मान्छेलाई खै त कारवाही भएको? कम्तीमा 1 जना 2 जना मान्छेलाई बोलाएर के अरे कारवाही चलाउन सकेको भए भोलिदेखि अलिकति रोक्थ्यो नि। सँगसँगै लानुपर्छ, एउटा जनचेतना पनि फैलाउँदै लानु पर्यो। हाम्रा यता सरकारी संयन्त्र छन्, मन्त्रालयदेखि लिएर के अरे नगरपालिका महानगरपालिका छ, ओडादेखि तल पनि बनेका विभिन्न संरचनाहरू हुन्छन्। ती संरचनालाई परिचालन गरेर एउटा जनचेतना फैलाउनु पर्यो र जसले त्यो गलत काम गर्छ त्यसलाई साँच्चीकै कारवाही गरेर देखाउन सक्नु पर्यो। त्यो हिम्मत गर्नु पर्यो मन्त्रीज्यू, त्यसको लागि म हार्दिक अनुरोध गर्छु। त्यति गर्न सकिएन भने भोलि चाहिँ हामीलाई एकदमै यो खालको चाहिँ घटनाहरू बढ्दै जाने कुराहरू रहन्छन्। र अर्को कुरा, अब म नमुना सङ्कलनदेखि आएको थोरै क्वालिटीसँग जोडिएका कुराहरू गर्छु। मैले पहिले पनि भनेको थिएँ, पहिलो मिटिङमा पनि राखेको थिएँ। अहिले यत्रो अब काठमाडौँ उपत्यकाभित्रकै कुरा गर्दाखेरि हामीले यति धेरै मात्रामा हामीले यहाँबाट मास टेस्टिङमा जाने भनेर भनिरहेको छौँ, तर स्याम्पल कलेक्सन कति गरियो त ठुलो कुरा होइन। कस्तो स्याम्पल कलेक्सन गरियो त्यो ठुलो कुरा हो। चिकित्सकज्यूहरू हुन्छ, सबजना हुन्छ, विज्ञ कमिटी छ, यहाँ सबजनाले एउटा ध्यान पुर्याउनु पर्ने कुरा त्यो छ। त्यसमा हामी चुकिरहेको अवस्था छ, मलाई त्यो लाग्छ। हामीले त्यो अनुभूति गरेका छौँ। किनभने नमुना सङ्कलन नै गतिलो भएन र त्यसलाई जुन हिसाबले ट्रान्सपोर्टेसन गरेर लानु पर्ने थियो त्यही कुरा नै कोल्ड चेन मेन्टेन घर गएन भने त आखिरमा त्यसको रिपोर्ट त नेगेटिभै आउँछ। फल्स नेगेटिभ रिपोर्ट हामीलाई सबभन्दा बढी घातक भइरहेको अवस्था छ। यसमा एकदम ध्यान पुर्याउन जरुरी छ। र कलेक्सनको पार्टमा म अझै पनि के जोड्न चाहन्छु भने अझै पनि जब हामी भन्दैछौँ सरकारी कर्मचारी थोरै छन् यसमा, त्यसमा पनि काम गर्न सक्ने उमेर समूहका कम छन्, यति हुँदा हामी सहयोग गर्दैछौँ राष्ट्रलाई, हामी खट्छौँ बिना स्वार्थ खटिरहेको अवस्थामा पनि एउटा यत्रो हामी काठमाडौँ भ्यालीभित्रै पनि 100 जनामा भन्दा बढी ट्रेन मेन पावर हामी मेलानको तर्फबाट हामीले गरेको छौँ। मन्त्रालयकै कोअर्डिनेसनमा एनपिएचएलको कोअर्डिनेसनमा हामीले चाहिँ तालिम प्राप्त साथीहरू हाम्रो यहाँ बाहिर बसिरहनु भएको छ। तर अहिले काममा लगाइएको मेन पावर भनेको धेरै त गैर स्वास्थ्य प्रयोगशाला कर्मीहरू जो काउन्सिल दर्ता नभएकै साथीहरू खटिरहनु भएको छ। एक अर्को कुरो गरिरहेका साथीहरूलाई पनि तालिम नभएका साथीहरू गर्नुभयो के अरे चाहिँ त्यहाँ खटिरहनु भएको अवस्था छ। मैले उहाँहरू अवमूल्यन गर्न खोजेको होइन, उहाँहरू पनि एक कप चिया नखाइकन दिनरात खटेर काम गर्नुभएको छ। तर उहाँहरूको पनि क्यापेसिटी बिल्डअपतिर हामीले चाहिँ ध्यान दिनुपर्छ। किनभने स्याम्पल कलेक्सनको क्वालिटी एकदम हामीले चाहिँ एभरेजभन्दा पोर अवस्थामा छ। यसले भोलि हामीलाई एकदम घातक सिद्ध हुन्छ। त्यस कारण त्यतातिर म ध्यान पुर्याउनको लागि म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै अहिले जुन हामीले निजी क्षेत्रमा पनि टेस्ट गर्ने भनेर भनेको छ, यसको मोनिटरिङ पुगेको छैन। निजी क्षेत्रमा गर्ने भनेको दिएको छ, तर त्यहाँ कसरी चाहिँ त्यसको क्वालिटी मेन्टेन भएको छ कि छैन, त्यसको रिपोर्टको भ्यालिडिटी अथवा भ्यालिडिटी त नभनौँ, त्यसको चाहिँ एउटा क्वालिटी एउटा चाहिँ मेन्टेन कसरी गर्न सकिन्छ, क्वालिटी एसुरेन्स कसरी गर्न सकिन्छ भन्ने संयन्त्र अहिले पनि छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जति गर्नुपर्ने त्यो गरेको देखेको छैन र पाइएको छैन। यसलाई पनि ध्यानमा राख्नको लागि म हार्दिक अनुरोध गर्दै समग्रतामा अझै पनि परेको बेला हामीले लगभग पहिला पनि भनेको छौँ, देशभरिबाट 1100 जनाको हामीले लिस्ट यहाँ बुझाएका छौँ। काठमाडौँ भ्यालीमा मात्रै 100 जना छौँ। हामी सरकारी संयन्त्रदेखि बाहेक 100 जनाभन्दा बढी चाहिँ प्रयोगशाला कर्मी साथीहरू हुनुहुन्छ र बाँकी पऱ्यो भने हामी अरू पनि खटाउन सक्छौँ। सबै मिलेर मन्त्रालयले यदि चाहेको खण्डमा हामी सहकार्य गरेर अगाडि बढ्न कन्ट्रिब्युसन गर्न एकदम तयार छौँ भन्दै यो प्रतिबद्धता व्यक्त गर्दै यी मैले उठाएका कुराहरूलाई एकदम सिरियसताका साथ मुख्य कुरो मन्त्रीज्यू अझै पनि एउटा नोट गरिदिनु होला। दिनभरि स्वाब कलेक्सन गरेर प्रेसर तनावको बिचमा स्वाब कलेक्सन गरेको प्रयोगशाला कर्मी बेलुका घरमा गएर वृद्ध बाबामा जो चाहिँ सिओपिडी लगायतको अनेक दीर्घ रोगबाट पीडित हुनुहुन्छ उहाँहरूसँग गएर बस्नुपर्ने अवस्था चाहिँ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। नत्र हामी नै हौँ एउटा सुपर स्प्रेडर भनौँ जे भनौँ, रोग फैलाउने माध्यम हामी नै हुन्छौँ। हामी पनि रहन्छौँ, हाम्रो घर परिवार पनि जान्छ र समाजमा पनि त्यो घातक हुन्छ। यसको लागि ध्यान पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरी इसानको पदाधिकारीहरू यहाँ हुनुहुन्छ र हामी कसरी मिलेर काम गर्न सक्छौँ, स्वास्थ्य मन्त्रालयले उहाँहरूसँग मिलेर कसरी काम गर्न सक्छ भन्ने बारेमा पनि अलिकति छलफल गर्नुपर्ने देखिएको छ। यसमा चाहिँ लोकबहादुर भण्डारी उहाँ चाहिँ इसानका चाहिँ महासचिव हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। हामीले धेरै कुरा त अब यहाँ यो सेक्टरसँग सम्बन्धित रहनुभएका विभिन्न सङ्घ संस्थाहरूसँग भन्दा पनि हिजो हामी 2-3 दिन अगाडि मात्रै हामीले चिकित्सा सङ्घसँग बसेपछि उहाँहरूको एउटा आइडियाहरू आएपछि हामीले अलिकति नयाँ ढङ्गले सोच्न, हिसानले पनि त्यो ढङ्गले सहकार्य गर्नको लागि के गर्न सक्छ भन्ने कुरा हामीले विगतका के अरे अनुभवहरूलाई चाहिँ क्यारियन गर्दाखेरि हामीले भूकम्पको बेलामा पनि हामीले धेरै मान्छेहरूलाई धेरै खालको सपोर्ट गरेर एउटा खालको यो विपदमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना साथ धेरै काम सहयोग गरेको थियो र त्यतिखेर हामीले देशका गाउँ काठमाडौँबाट गाउँ जान खोज्दाखेरि धेरै मान्छेहरूलाई बाहिर पठाउने कुरामा हाम्रा साधन स्रोतहरूलाई युज गरिएको थियो। त्यस्तै गरेर अहिले हिजैभित्रै मान्य मन्त्रीज्यूसँग बसेर हामी हिसानको अध्यक्ष र म सहित आएर हामीले यहाँसँग कुरा गऱ्यौँ र यहाँ बसेर हामीले कुरा गरेपछि मन्त्रीज्यूको यस्तो धेरै पोजिटिभ कुरा जसले गर्दाखेरि सबै सङ्घ संस्थाहरूलाई समेटेर र अहिलेको यो विपदलाई अब अहिले साँच्चै भन्नुपर्ने भने सरकारको प्रमुख नै अब स्वास्थ्य मन्त्रालय हो भन्ने जस्तो देखिरहेछ। आम जनतालाई त्यो अनुभूति पनि भइरहेछ। त्यस कारण त्यो अनुभूति दिने गरिका सम्पूर्ण देशभरिका सङ्घ संस्थाहरू जो आफ्नो आफ्नो ठाउँमा एउटा सहयोगी भूमिका निर्वाह गर्न सक्छन् ती संस्थाहरूलाई मोबिलाइजेसन गर्नुपर्छ र आफ्ना जसको अहिले अधिकार आफ्ना खालका समस्याहरू घरमा बसिरहेका छन् त्यो बिचमा सबै बाहिर निस्किनुपर्छ भनेर हामीले इसान चिकित्सा सङ्घ नेपाली स्काउट लगायतको नेपाली स्काउटकै कार्यालयमा बसेर एउटा खालको चाहिँ के गर्न सकिन्छ भनेर उहाँले अघि पनि चिकित्सा सङ्घको अध्यक्षले धेरै कुरा बताइसक्नु भएको छ, अरू साथीहरूले पनि बताउनु भएको छ। अलिक बढी केन्द्रीकृत भएर म चिकित्सा सङ्घको लोचन सरलाई डाक्टर साहबलाई नै बढी किन गरेको भने उहाँले अलिक बढी जगाएर हामीलाई पनि भट्टामा आएपछि नि हामीले मन्त्रीज्यूलाई यो कुरा भेन्टिलेट गर्न पायौँ र आज यो कुरालाई बढी सिन्सियरली मन्त्रीज्यूले पनि सुनेर यो ठाउँमा आउँदाखेरि हामीले चाहिँ निश्चय पनि एउटा कुरा के चाहिँ हो भने यो नियमित यी खालका सङ्घ संस्थाहरूलाई नियमित रूपमा बैठक गर्नु आवश्यक छ भन्ने हामीले यहाँ अहिले सुन्दाखेरि पनि त्यो अनुभूति भएको छ। मन्त्रीले त्यो कुरालाई बढी लानुपर्छ र अहिले हामी चाहिँ बढी सेन्ट्रलाइज भएको हामीसँग भएका साधनहरू जो बसहरू छन् गाडीहरू छन् ती कुराहरूलाई स्वास्थ्य कर्मीहरूले अहिले धेरै गाडीको अब जस्तो विभिन्न सङ्घ संस्थाहरू हेर्दाखेरि धेरैलाई गाडीको पनि अभाव हुन सक्ने त्यो ठाउँमा हाम्रा गाडीहरू बसेका छन् त्यतिकै बसेको र अनि स्काउट पनि नेपाली स्काउटले आफ्नो भोलिन्टियर देशभरि अहिले गरिरहेको छ। साँच्चै भन्नुपर्दाखेरि पहिलो हामीले चाहिँ कोभिडको त्यो लास उठाउने बेलामा नेपाल प्रहरी के अरे नेपाली सेना हुँदा पनि सेनाहरू पनि अगाडि नजाँदा नेपाल स्काउटको चाहिँ भोलिन्टियरहरू अगाडि गएका थिए र लास उठाएका थिए। त्यहाँबाट सबैको मनोबल के अरे उच्च भएको थियो र ती विपद व्यवस्थापनमा तालिम लिएका मान्छेहरू चाहिँ नेपाली स्काउटमा धेरै छन्। त्यस कारण त्यसैको टिमलाई लिएर कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले छलफल गरेका थियौँ र त्यही क्रममा मैले देख्दाखेरि 3-4 कुराहरू चाहिँ मन्त्रीज्यूलाई भन्नुपर्ने सम्बन्धित मन्त्रालयको साथीहरूलाई र सरहरूलाई भन्नुपर्ने देखिन्छ। टिम म्यानेजमेन्ट चाहिँ अलिकति नयाँ खालको यो खालको मोबिलाइजेसन गर्ने खालको टिम चाहिँ चुस्त दुस्त बनाएर एकदम मुभ गर्नुपर्ने र अलिक यी कुराहरूलाई चाहिँ मिडियाहरू मार्फत पनि व्यापक रूपमा लानुपर्ने, किनभने केही गरेको छैन कि मन्त्रालयले भन्ने कुराको चाहिँ भान भइरहेको छ। त्यो कुरालाई व्यापक रूपमा डेली रूपमा अब नियमित रूपमा पत्रकार सम्मेलन भएको छ तर त्यो अपडेटिङ कुरामा मात्रै भइरहेछ र यी खालका हामीले कस्तो खालको काम गरिरहेको छौँ, कोसँग मिलेर काम गरिरहेको छौँ, के गर्न खोज्दैछौँ भन्ने कुरा चाहिँ अझै जनतालाई अनुभूति केही गरेको छैन कि त्यति नै डाटा सुनाएर मान्छेहरू बिरामी भएका टेस्टहरू मात्रै सुनाएर बसिरहेको छ कि भन्ने अनुभूति भएको छ। त्यो कुरालाई अन्त्य गर्नुपर्ने देखिन्छ र नियमित अनि मैले त्यसमा हामीले चाहिँ अहिले पनि जस्तो अब अघि डाक्टर लोचन सरले पनि साहबले पनि भन्नुभएको छ होटलहरूको वहाँसँग विभिन्न सङ्घ संस्थासँग हामी पनि कलेज स्कुलहरूसँग बसेर ती खालका होस्टेल म्यानेजमेन्ट गर्नेदेखि लिएर ती खालका सहयोगी विभिन्न निजी हस्पिटलहरू यी पनि नवराश्र पनि हुनुहुन्छ निजी हस्पिटलहरू सहित हामीले प्रयोग गर्नको लागि के गर्न सक्छौँ भन्ने हामीले पनि धेरै पहल गर्दा इमिडिएट पहल गर्दा पनि इमिडिएट धेरै एक्सनबाट रिजल्टहरू आएको छ। त्यस कारण यो कुरालाई अलिक व्यवस्थित गर्नको लागि चाहिँ यहाँबाट अलिक माननीय मन्त्रीज्यूले नै बढी इनिसिएसन राख्नुपर्ने, उहाँले प्रत्यक्ष सुन्नुपर्ने। यहाँ प्राविधिक कुरा बढी छ, अब राजनीतिक लिडरसिप पनि हो। त्यस कारण धेरै मान्छे त हिजो चलाएर आउनुभएको लिडरसिप भएको कारणले यी खालका मान्छेहरूलाई चलाउनु पर्ने देखिन्छ र ती कुरा सुनेर त्यो खालको टिमसहित सबै कुरा लिडरहरूलाई एक ठाउँ राखेर यसरी नियमित गर्ने हो भने हामीले व्यवस्थापकीय कुरा पनि चुस्त देखिन सक्छ, बाहिर म्यासेज राम्ररी जान सक्छ। त्यो म्यासेज दिनु आवश्यक छ, त्यो नदेखेको देखिन्छ। त्यस कारण त्यो काम गर्नु आवश्यक देखिएको छ। अरू कुराहरू म प्राविधिक कुरामा जान्दिनँ, यो प्राविधिक कुरामा हाम्रो धेरै पनि ध्यान पनि छैन। तर हाम्रो कुरा के भने टिम म्यानेजमेन्ट होस्,
अलिक मिडियाहरूमा के अरे अलिक एवारनेस बढी जाओस्, अलिक भिडियोहरू पनि गरे, अलिक मिडियाहरूमा व्यापक रूपमा कसरी होम क्वारेन्टाइन बस्नुपर्ने, कसरी व्यवस्थापन गर्नुपर्ने कुराहरूमा चाहिँ गाइडलाइन्स गरिदियोस्, ती कुरालाई व्यापक रूपमा चाहिँ लगियोस् भन्ने कुरा र ती कुराहरूमा सहकार्य कसरी गर्न सकिन्छ। नेपाल स्काउट, हिसानले हामीसँग भएका गाडी हामी दिन्छौँ र हामी स्लटर म्यानेजमेन्टमा नेपाल स्काउट अगाडि छ, हाम्रो फन्डलाइनमा आएर हाम्रो के अरे स्लटर म्यानेजमेन्ट गर्ने सम्पूर्ण काम नेपाल स्काउटले जिम्मा लिन्छ र अरू के अरे स्वयंसेवीको रोल पनि नेपाल स्काउटले गर्छ भनेर मन्त्रीज्यूलाई यो होल टिममा आश्वस्त पार्न पनि चाहन्छु र त्यो खालको सहकार्यका लागि हामी तयार छौँ भन्ने कुरा नै राख्नको लागि यहाँ आएका हौँ। र यो इनिसिएटिभ राख्ने कुरा चाहिँ रेगुलर मिटिङहरू हप्तामा एकपल्ट रेगुलर हुनुपर्छ, अनि मात्रै धेरै कुरा अपडेट हुन्छ भन्ने कुरा पनि राख्दै मैले धेरै कुरा भनिनँ। मैले धेरै कुरा अरू अब इसानको अध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि अलिक बढी जानकारी गराउनुहुन्छ। अलिक प्राविधिक भन्दा अप्राविधिक क्षेत्रको अलिक व्यवस्थापकीय कुराको हामी मान्छे भएको कारणले गर्दा त्यो साइडबाट चाहिँ जानुपर्छ भनेर यहाँहरूकोमा त्यो कुरा राख्नको लागि राखेको छु। धन्यवाद। इसानका वरिष्ठ उपाध्यक्ष नवराज पाण्डेज्यूले आफ्नो कुरा राख्नु। वास्तवमा यो सङ्कट परेको घडीमा हामी एजुकेसन सेक्टरमा लागि परेका शैक्षिक संस्थाहरू देशव्यापी रूपमा हिसानले चाहिँ आह्वान गर्ने भनेर हामी हिजो छाडी अस्तिको दिन मिटिङ बसेका थियौँ र त्यो हामीले चाहिँ हामीसँग टेक्निकल मेन पावर नभए पनि टेक्निकल मेन पावरलाई राखेर देशव्यापी रूपमा अवेरनेस पनि फैलाउने सङ्गठनको मार्फतबाट जिल्ला जिल्लामा रहेको सङ्गठनलाई सहकार्य गर्ने सवालमा मेडिकल एसोसिएसन र नेपाल स्काउटलाई मुभ पनि गराउने र उहाँहरूलाई अवेरनेस ट्रेनिङ पनि दिने जुम मार्फत सम्पूर्ण हाम्रा कलेजका साथीहरू संस्थापकहरूलाई चाहिँ नै यो कोभिडको बारेमा चाहिँ कसरी समाजमा चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ र कसरी हामीले चाहिँ जीवन रक्षा गर्न सक्छौँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्ने सन्दर्भमा हामी लागि परिरहेका छौँ। र म अस्पताल पनि सञ्चालक भएको हुनाले हामीले काठमाडौँ महानगरपालिकासँग बसेर हिजो मात्रै पनि समन्वय गर्नको लागि हिसान, तपाईँको स्काउट अनि मेडिकल एसोसिएसन, मेयरज्यू र 2-3 जना माननीयज्यूहरूसँग बसेर लगभग हामी समन्वय गरेर फाइनल स्टेजमा छौँ। अब आज भोलि मन्त्रालयको प्रक्रिया सिस्टमबाट गएर हामी सरकारलाई चाहिँ सहयोग र महानगरवासीहरूलाई महानगरपालिकामा रहेका कोभिडसँग सम्बन्धित बिरामीहरूलाई कसरी लाने भन्ने टेक्निकल रायको लागि चाहिँ नै मन्त्रालय आउनुपर्ने भएको हुनाले मेयर साहब आफै आउने के प्रक्रिया छ आउनुहुन्छ होला र म यहाँहरूलाई मान्य मन्त्रीज्यूलाई स्वास्थ्य मन्त्रालयले गरेका कुराहरू पनि नदेखेको जस्तो हामीले महसुस गरेका छौँ। यसलाई देखाउने कुरामा अग्रज वक्ताले पनि राख्नुभयो, हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। हामी अहिले यहाँ उपस्थित भएका अन्य संस्था स्वास्थ्यकर्मी संस्थाहरू सहित मेडिकल एसोसिएसन सहित हाम्रो सङ्घ सङ्गठनले सरकारको स्वास्थ्य मन्त्रालयको निर्देशन बमोजिम चाहिँ नै हामी सहकार्य गरेर अगाडि जान तयार छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र निजी अस्पतालको तर्फबाट नोबेल पहिलो अस्पताल जसले सरकारसँग सहकार्य गरेर जानेछ भन्ने महानगरपालिका भित्र मध्येबाट सहकार्य गर्नको लागि तयार रहेको कुरा यहाँहरू समक्ष मान्य मन्त्री समक्ष अवगत गर्न चाहन्छु भन्दै अन्य कुरा अध्यक्षज्यूले राख्ने भएकोले मैले यति नै कुरा राखेँ। धन्यवाद मन्त्रीज्यू। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री रमेश सिलवालजीले आफ्नो कुरा राख्नु। मान्य मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका स्वास्थ्य मन्त्रालयका प्रबुद्ध व्यक्तित्वहरू, नेपाल मेडिकल एसोसिएसनका अध्यक्षज्यू, हिसानका वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, यहाँ उपस्थित हुनुभएका विविध सङ्गठनका साथीहरू, हरिकुँवरजी, भक्तिमान सुब्बाजी, मनकुमारीजी लगायत सम्पूर्ण साथीहरू, धेरै कुरो प्रवक्ता मित्रहरूले भनिसक्नुभयो, त्यो बारेमा जानुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। मूलत 3 किसिमबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ। प्री कोभिडको जुन सचेतना कार्यक्रम थियो त्यसमा हामी शिक्षण संस्थाहरू र खेलकुद स्काउट हामी सबैले प्री कोभिडको काममा सहभागी भयौँ। ड्युरिङ कोभिडको कामहरू अहिले हामी गरिरहेका छौँ र त्योभन्दा नि अझ बेसी चाहिँ मलाई पोस्ट कोभिड हुन्छ जस्तो लाग्छ। अहिलेको कोभिडको रोकथाम र नियन्त्रण कसरी गर्ने, रोकथाम र नियन्त्रणपछि जनजीवनलाई सहज बनाउने काम कसरी गर्ने भन्ने हुन्छ। हाम्रो भूमिका चाहिँ बेसी शिक्षण संस्थाहरूको यो जनजीवनलाई सहज कसरी बनाउने भन्नेमा चाहिँ बेसी हुन्छ जस्तो लाग्छ। हामीसँग ठुलो सङ्ख्यामा शिक्षक प्राध्यापकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ। अघि नै हाम्रो स्काउटको प्रमुखले पनि भनिसक्नुभयो, त्यसपछि स्काउटको साथीहरू हुनुहुन्छ र ती साथीहरू बाहेक हामीसँग साइकोलोजिस्टहरू हुनुहुन्छ, हामीसँग चाहिँ यो विभिन्न
हामी ब्याचलर मास्टर्स पनि पढाउने हुनाले हेल्थ वर्करहरू पनि हुनुहुन्छ। हामीले गर्ने सहयोग चाहिँ यो अहिलेको बिचमा तपाईँहरूको ल्याब टेक्निसियनमा केही अभाव छ भने केही ल्याब टेक्निसियनहरू हामी दिन सक्छौँ। त्यसलाई अलिकति हामीसँग मास्टर्स पढेको त्यस पछाडि गएर चाहिँ यो माइक्रोबायोलोजी मेडिकल माइक्रोबायोलोजी प्याथोलोजीमा काम गरेको हुनुहुन्छ, उहाँहरूलाई रिसर्चमा इन्भल्भ गर्न चाहनुहुन्छ भने अथवा उहाँहरूलाई यो स्वाब कलेक्सनदेखि लिएर गएर एनालाइसिस पार्टमा गर्न सक्छ भने एउटा कन्ट्रिब्युसन हामी यो बिचमा गरिदिन सक्छौँ। दोस्रो कुरो मैले पहिला पनि भनेको थिएँ, अहिले त अब धेरै सङ्ख्यामा भइसक्यो। यदि पिसिआर टेस्टिङमा भयो भने पनि 4-5वटा हाम्रो संस्थाहरूसँग पिसिआर टेस्टिङ छ, त्रिभुवन विश्वविद्यालयदेखि विभिन्न, त्यसबाट हामी एउटा कन्ट्रिब्युसन गर्न सक्छौँ। दोस्रो कन्ट्रिब्युसन भनेको यो चाहिँ हामीसँग भएका साधन र स्रोत, हामीले योभन्दा अगाडि पनि नेपाल मेडिकल एसोसिएसनसँग पनि बसेर छलफल गरेका थियौँ। त्योभन्दा यो छुट्टा छुट्टै गर्नुभन्दा नि मेरो आग्रह, जस्तो यहाँले आज सराहनीय कार्यहरू स्वास्थ्य मन्त्रालयले गरेको छ, सबै स्टेक होल्डरलाई एक ठाउँ राखेर एकद्वार प्रणालीको व्यवस्थापन गर्यो भने यसलाई कोअर्डिनेसन गर्न पनि सहिलो हुन्छ। आफ्नो संस्थाहरूले गरेको कन्ट्रिब्युसन पनि देखिन्छ। स्वास्थ्य मन्त्रालयले गरिदियो भने यो अझ सहज हुन्छ। एउटा मात्रै उदाहरणको रूपमा लिन्छौँ, अब स्वास्थ्य मन्त्रालयले भोलि गएर स्वास्थ्य कर्मीहरूलाई राख्ने ठाउँको बारेमा अथवा स्वास्थ्य कर्मचारीको उहाँहरूलाई चाहिने यातायातको व्यवस्थामा छुट्टा छुट्टै संस्थाले छुट्टा छुट्टै ढङ्गले गर्नुभयो भने भोलि त्यहाँ क्वेसन पनि आउन सक्छ। त्यो भन्दा नै यो राज्यको जिम्मेवारी कर्तव्य यहाँहरूले नै कोअर्डिनेसन गरेर, म त अझ के भन्छु भने यो डाक्टर साहबहरूलाई पनि यो टेन्सन दिनुहुन्न भन्छु म। डाक्टर साहबहरूलाई त्यही स्वास्थ्य क्षेत्रमा मात्रै कन्सन्ट्रेट हुने र अघि उहाँहरूले एउटा राम्रो क्वेसन उठाउनु भएको छ, स्वास्थ्य कर्मीहरूको मनोबल उच्च गर्ने काममा उहाँहरूलाई लगाउनु भए हुन्छ जस्तो लाग्छ। अरू कोअर्डिनेसन भनेको ल डाक्टर साहबहरू तपाईँहरूलाई होटेलको यो व्यवस्था गरिएको छ, चाहे त्यो सरकारी होस् चाहे त्यो निजी होस्, त्यस्तै यातायातको निम्ति तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू ट्रिटमेन्टमा मात्रै कन्सन्ट्रेट गरिदिनुहोस्, जनचेतना अभिवृद्धि गर्नको निम्ति कन्सन्ट्रेट गर्नुहोस्, तपाईँहरूले गरेका प्रयत्नहरू अथवा राज्यले गरेका प्रयत्नहरूलाई पब्लिक समक्ष ल्याइदिनुहोस्। यी कुराहरू कहीँबाट अब भ्रमपूर्ण अभिव्यक्ति आयो भने त्यसलाई चिर्दिनुहोस्, राम्रा खालका उदाहरण छ भने त्यसलाई लैदिनुहोस् भन्छु। केही चाहिँ बाहिर गरेका पनि राम्रा उदाहरणहरू पनि हामीले अगाडि लैजानुपर्छ कि भन्ने लाग्छ। जस्तो म एउटा फुड ब्याङ्कको उदाहरण दिएँ, सक्नेले दिनुहोस् नसक्नेले लानुहोस्, त्यो बडो नारा र त्यो धेरै ठाउँमा अहिले चाहिँ भयो। त्यहाँ लिएर आएर खाद्यान्नहरू अरू ल्याएर राखिदिनु भएको छ, जसले डोनेसन गर्न सक्नुहुन्छ राखिदिनुहुन्छ, जोसँग छैन उहाँले लिएर जानुहुन्छ। हामी विगतमा पनि हामी चाहिँ यो राहत सामग्री वितरण गर्ने तौरमा नि लाग्यो। अहिले हामीले हेल्थको मात्रै कुरा गरेका छौँ, अब यहाँ हेल्थको साथसाथै बाँच्ने पनि अर्को आधारहरूको अब देखिसकिएको छ। सुरुको दिनहरूमा राहत सामग्री वितरण भन्यो, तर अहिले पनि यो लकडाउनहरू करिब अब 45-46 जिल्लामा लकडाउन भइरहेको स्थितिमा त्यस्ता पनि एउटा समन्वय गरेर अगाडि बढ्नुपर्ने एउटा स्थिति चाहिँ देखिएको छ। त्यसैले मेरो अनुरोध चाहिँ के छ भने स्वास्थ्य मन्त्रालयसँग मेरो अनुरोध चाहिँ तपाईँहरूले कोअर्डिनेसन गरिदिएर होइन, तपाईँहरूलाई के आवश्यक पर्छ, स्वास्थ्य कर्मीहरूलाई के आवश्यकता पर्छ अथवा हाम्रो सेक्टरबाट के गर्न सक्छौँ, त्यसमा क्वारेन्टाइनको निम्ति यो, आइसोलेसनको निम्ति यो, त्यस पछाडि गएर दिने मेडिकल सर्भिसको निम्ति यो भनेर गरिदियो भने एउटा यसले चाहिँ यो ठ्याक्कै उहाँहरू केन्द्रित चाहिँ उपचारमा मात्रै केन्द्रित हुन सक्ने अथवा पब्लिक अवेरनेसमा केन्द्रित हुन सक्ने स्थिति बनिदिन्छ कि भन्ने मलाई लाग्छ। त्यो मेरो स्वास्थ्य मन्त्रालयसँग एउटा अनुरोध हो। दोस्रो कुरो चाहिँ के हो भने अन्य सङ्घ संस्थाहरूलाई पनि जोडौँ। जस्तो हामी मात्रै होइन, यो शिक्षणको बिचमा धेरै शिक्षण संस्थाहरू छन्, प्याप्सन छन्, एनप्याप्सन होला, शिक्षक महासङ्घ होला, यो उहाँहरूलाई पनि यसको बारेमा जानकारी गरेर तपाईँहरूले गाउँ गाउँमा स्कुलमा आफ्नो विद्यार्थी अभिभावकसँग यो कुरा पुर्याइदिउँ मेसेज भन्ने होला। हामीसँग ठुलो खेलाडीहरूको सङ्ख्या छ, त्यो कोचहरू छ, उहाँहरूको माध्यमबाट पनि हामी पछिल्लो फेजमा अहिले त लकडाउन छ घरभित्र बसिरहँ भन्ने बेलामा घर बाहिर धेरै निकाल्नु पनि हुँदैन, त्यो पनि हामी सचेत छौँ। घर बाहिर निस्किनु पर्ने स्थितिमा उहाँहरूलाई गरिदिनु पर्ने होला। इन्सपायरिङ मोटिभेटिङ लेक्चर चाहिने होला, उहाँहरूलाई चाहिँ अलिकति आशा जगाउने चाहिने होला। अहिले नै एउटा खतरनाक आइसक्यो, 185 जना व्यक्ति बित्नुभयो, तर 3000 प्लस चाहिँ सुइसाइड गरेर बित्नुभयो भन्ने हुन्छ। त्यो स्थितिमा नपुग्नको निम्ति पनि हाम्रो तर्फबाट योगदान पुर्याउनु पर्ने होला।
यसलाई अलिकति व्यापक सेक्टरमा गरेर र दोस्रो कुरो अघि महासचिवज्यूले नि भन्नुभयो यहाँहरूले गर्नुभएका कन्ट्रिब्युसनहरू र डिफ्रेन्ट सेक्टरले गरेको कन्ट्रिब्युसनलाई नि मिडिया मार्फत जाने एउटा स्थिति बनाइदियो भने, जस्तो मैले जानकारी पाएअनुसार हप्ताको 2 चोटि विज्ञहरूसँग छलफल विचार विमर्श भएको रहेछ। विज्ञहरूबाट यो छलफल भयो, यो विचार विमर्श भयो, त्यो अनुसार यो गर्यो। मेडिकल एसोसिएसनले यो गरिरहेको छ, प्यारामेडिकल एसोसिएसनले यो गरिरहेको छ, त्यसपछि गएर मेलानले यो गरिरहेको छ, त्यस्तै गरी नर्सिङ एसोसिएसनले यो गरिरहेको छ, स्कुल कलेजको सम्बन्धितले यो गरिरहेको छ। अब स्थानीय निकाय महानगरपालिका नगरपालिकाहरूको कन्ट्रिब्युसन यो छ, प्रदेश सरकारको यो कन्ट्रिब्युसन छ भन्ने खालको गइदियो भने चाहिँ हुन्छ। म एउटा मात्रै उदाहरण दिन्छु, हाम्रो मिडियालाई पनि अलिकति सुसूचित बनाउनु जरुरी छ। धेरै इन्फर्मेसन हाम्रो डाक्टर जागेश्वर गौतमजीले यो प्रेस ब्रिफिङमा हरेक दिन दिइरहनु भएको छ, तर राम्रो कुरा भन्दा पनि एउटा कुरा चाहिँ सबभन्दा बढी स्क्रलिङमा आइरहेको छ। यो साक लेभलमा सबभन्दा बढी यो रिकभरी हुने रेटको कमजोर चाहिँ नेपाल भनेको छ, तर राम्रो पक्ष पनि त छ नि। मोर्टालिटी रेटमा हामी चाहिँ थर्ड छौँ, मोर्टालिटी रेट 0.5% भन्दा अहिलेसम्म बढेको छैन, पोजिटिभ पक्ष छ। सीमित स्रोत र साधनका बावजुद पनि हामीले यो गरेका छौँ। यी कुराहरू चाहिँ मिडिया मार्फत गएनन्, यी कुराहरू जानु पर्थ्यो वास्तवमा। मिडियालाई पनि तपाईँहरूले चाहिँ यो मेरो चाहिँ अनुरोध के हो भने उहाँहरूलाई पनि एउटा डाकेर हाम्रा प्रयत्नहरू यो हुन्, अहिलेसम्म हामीले गरेको यो हुन्, कमी कमजोरी तपाईँहरूले देखाउनु भएको छ भने हटलाइन मार्फत चाहिँ तपाईँहरूले दिनुभयो भने यो चिजलाई हामी चाहिँ सुधार्ने गर्छौँ भनेर यो मन्त्रीज्यूकै उसमा लिडरसिपमा यो भयो भने अलिकति जनताले बढी विश्वस्त हुने एउटा स्थिति पाउँथ्यो। झट्टै हेर्दा कतिपय चाहिँ के छ भने यहाँ केही पनि भएको छैन, यत्रो भइरहेछ, तर बाहिर देख्दा केही पनि भएको छैन, राज्यले केही पनि गरेको छ, भगवान् भरोसे छ भन्ने खालको जस्तो चाहिँ देखिएको छ होइन। यसलाई चाहिँ एउटा चिर्नुपर्ने चाहिँ हामीले जरुरी छ जस्तो लाग्छ। डाक्टर साहबहरूले पनि यो हाम्रो सरकारी हस्पिटलले यो गरेको छ, निजी क्षेत्रलाई नै आह्वान गरौँ, निजी मेडिकल कलेजहरूले यो छ। अब भर्खर पनि भन्नुभयो अगाडि गण्डकी मेडिकल कलेजले चाहिँ कोरोनाको निम्ति डेडिकेटेड हस्पिटलको निम्ति दिन्छु भन्नुभयो। भर्खर अब नोबेल मेडिकल कलेजको साथीहरू काठमाडौँ, नोबेल मेडिकल कलेज काठमाडौँको साथीहरूले हाम्रो निम्ति हामी हस्पिटल सरकारलाई चाहिन्छ भने डेडिकेटेड हस्पिटलको रूपमा दिन्छु भनेर भन्नुभएको छ। हामी निजीलाई पनि आह्वान गरौँ, सरकारीलाई पनि हामी लैजाउँ र यो महामारी हुने कसैको एउटा कुनै व्यक्तिको अथवा कुनै सरकारको अथवा कुनै पार्टीको मात्रै होइन, आम नेपाली नागरिकहरूको हो। यसमा सबैको चाहिँ हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो। हाम्रो तर्फबाट हामीले के गर्नुपर्छ, कुन कुन ठाउँमा गर्नुपर्छ, हाम्रो साधन स्रोत क्षमताले भ्याएसम्म हामी गर्ने चाहिँ यहाँलाई प्रण गर्न चाहन्छु। र मेरो एक दुईवटा अनुरोध चाहिँ अब हामी अरूमा त हामी ल्याउँला, तर हामीसँग त्यो म्यान पावर चाहिँ भोलि ओर सिनेरियोतिर गयो भने ह्युमन रिसोर्स चाहिँ हामीसँग कम छ कि जस्तो लाग्छ। मैले मेडिकल एसोसिएसनको अध्यक्षज्यूसँग यहाँ डाक्टर साहबहरूसँग पनि छलफल गर्दाखेरि विशेष गरी यो हेल्थको सेक्टरमा हामीसँग यो जुन आइसियुमा अथवा भेन्टिलेटरमा काम गर्नेको सङ्ख्या तुलनात्मक रूपमा कमजोर छ। अक्सिजन प्लान्टहरू पनि हामीले त्यहाँ व्यवस्थापन गर्नु जरुरी होला। इनकेस वर्स सिनेरियो हो भने मेरो एउटा अनुरोध चाहिँ हाम्रो यहाँको डक्टरहरूमा हेल्थ वर्करमा सङ्क्रमण अलिक बढ्यो भयो भने त्यो एउटा खतरनाक हुनसक्छ। एउटा ब्याकअपको रूपमा अहिले नै केही मलाई लाग्छ अब कहाँबाट सम्भव छ, तुलनात्मक रूपमा चाइनाबाट सम्भव छ कि उहाँहरूसँग यो कन्ट्रोल गरेको अनुभव पनि छ। यदि त्यस्तो भयो भने ओर सिनेरियोसम्म सोचेर यदि चाहियो भयो भने यो टाइपको मेडिकल डक्टरहरू अथवा हेल्थ वर्करहरू तपाईँहरूले कोअर्डिनेट गरिदिनु पर्न सक्ने हुन्छ। अन्तिम अवस्था नभए त हामी पुग्दैनौँ। यसको अर्थ फेरि हामीले हाम्रो हेल्थ वर्करलाई विश्वास नगरेको होइन, तर पेन्डेमिक कहाँ पुग्छ भनेर कसैले पनि भन्न सक्दैन। भोलि डक्टरहरू, प्यारामेडिकलहरू, नर्सहरूलाई पनि यो चाहिँ सङ्क्रमण बढ्दै गएर उहाँहरू नै क्वारेन्टाइन र आइसोलेसनमा बस्नु पर्ने स्थिति आइदियो भने त्यतिखेर चाहिँ एउटा विकल्प चाहिँ आजदेखि नै सोध्नुपर्छ कि भन्ने लाग्छ। किनकि मैले यो भनेको एउटा कारण छ, मैले यो चाहिँ पहिला सुरुमै सब जलाउनु अगाडिको प्रोटोकल तयार बनाइराखौँ भनेर भनेको थिएँ। सबैले हाँसो गरेर 2-3टा मिटिङमा उडायो, तर मान्छे यो मृत्यु भइसकेपछि यो त चाहिने रहेछ भनेर फेरि रातारात हामीले प्रोटोकल बनाएर अगाडि गयौँ भनेपछि यो चिजलाई सजगता अपनाऊ। म माननीय मन्त्रीज्यू लगायत स्वास्थ्य मन्त्रालयका सबै मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्छौँ र हामीसँग भएको साधन स्रोत
हामीसँग भएको अन्य क्षमताहरू यो राष्ट्रको निम्ति प्रयोग गर्ने ठाउँ आयो भने हामी सहयोग गर्न तत्पर छौँ भन्ने बाचा गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की पनि लोकमा हुनुहुन्छ। त्यसलाई आकलन गर्दाखेरि हाम्रो चाहिँ सामूहिक प्रयत्न बिना यो रोग नियन्त्रण गर्नलाई हामीलाई गाह्रो हुन्छ। यो हिजोदेखि भनिरहेको कुरा हो र आज पनि भनिरहेको छौँ, भोलि पनि त्यो कुरालाई हामीले अगाडि बढाउने हो। त्यसैले यो साझा शत्रुको विरुद्धमा हामी लड्ने भनेर जुन चाहिँ प्रयत्नहरू गरिरहेछौँ, यहाँ हामीले खास गरी विभिन्न सेक्टरहरूको प्रतिनिधित्व हुने व्यक्ति यहाँलाई बोलाएको र यहाँहरूको आफ्ना कुराहरू चाहिँ राख्नु भएको छ। हामीले खास अहिले चाहिँ अब यो महामारी बढ्दै जाँदाखेरि चाहिँ हाम्रो साधन स्रोतहरूलाई कसरी एकीकृत गर्न सकिन्छ भन्ने हिसाबले यहाँहरू सबैलाई यो महामारीमा हामी सहकार्यको लागि जुन नगरले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसमा हामी सँगसँगै यो युद्धमा लागौँ र यो युद्धलाई चाहिँ जितौँ भन्ने कुरा नै हो। यति भन्दै मेरो कुराहरू मिल्छ। धन्यवाद। कन्स्ट्रक्टिभ फिडब्याकहरू चाहिँ आएका छन्। यी फिडब्याकहरूलाई चाहिँ मन्त्रालयले हाम्रो यो यहाँहरूले राख्नुभएको विचारहरू हाम्रो लागि यी चाहिँ सम्पत्तिहरू हुन्। हाम्रो लागि चाहिँ यसले हामीलाई मार्गदर्शन प्रदान गर्छ र यसमा चाहिँ अब अन्त्यमा हामी यसको लागि चाहिँ एउटा कार्ययोजना सहितै हामी अगाडि बढ्नुपर्ने हुन्छ र यो कार्ययोजना हामी अलिकति होमवर्क गर्छौँ मन्त्रालयको लेभलमा र हजुरहरूको विचारहरू हामीले सबै टिपोट गरेर राखेका छौँ। यसलाई कसरी जाने भनेर हामी जाने एउटा कार्ययोजना बनाएर छोटो हामी चाहिँ सर्कुलेट गर्छौँ र त्यसपछि चाहिँ हामी यो कार्ययोजना अनुसार अगाडि बढ्छौँ र अन्त्यमा माननीय मन्त्रीज्यूलाई केही मन्त्रीज्यूको केही भनाइ राखेर कन्क्लुड गरिदिनु हुन म अनुरोध गर्दछु। स्वाभाविक छ कि यो महामारीको विरुद्ध हामी सबैको साझा प्रयत्नबाट यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा आफ्नो आफ्नो ठाउँबाट सबै सङ्घ संस्थाको प्रतिनिधि साथीहरू संस्था नै सञ्चालन गरिरहनु भएको छ। यो प्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हिजोको सहयोगभन्दा पनि अबको यो सङ्क्रमणलाई नियन्त्रण गर्न अझ ठोस, अझ परिणाममुखी र अझ गतिशील सहयोगको अपेक्षा मन्त्रालयको तर्फबाट हामीले गरेका छौँ। साथीहरूले यहाँ दिनुभएका सुझावहरू रचनात्मक छन्, जुन कुराहरूलाई हामीले पुरा गर्दाखेरि नयाँ गतिका साथ काम गर्ने एउटा विश्वासको वातावरण पनि थप बन्दै जान्छ। हामीलाई पनि त्यसले अझ सहयोग नै गर्छ। बेला बेलामा यो प्रतिनिधिमूलक ढङ्गका बैठकहरू राखियो भने यसले हामी सबैलाई एकअर्कामा भइरहेका कामहरू जानकारी गर्ने कुरामा, आफूलाई लागेका कुरा सेयरिङ गर्ने कुरामा र यो महामारीका विरुद्ध लाग्नका निम्ति पनि एकीकृत ढङ्गले हामीलाई लाग्न पनि सहयोग पुग्छ भनेर जुन सुझावहरू दिनुभएको छ त्यो बहुतै उपयुक्त सुझाव छ। त्यसलाई मन्त्रालयको तर्फबाट हामीले व्यवहारमा उतार्ने नै छौँ। जहाँसम्म स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्ने सन्दर्भमा मन्त्रालयको तर्फबाट हामीले पनि प्रयत्नहरू पहलहरू गरिआएका छौँ। हामीले जे सेवा सुविधाको कुरा गरेका छौँ, कतिपय ठाउँमा कतिपय व्यवहार प्रयोग गर्ने सन्दर्भमा भएका इररहरूको कारणले गर्दा भ्रमहरू पनि उत्पन्न भएका हुन सक्छन्। म पुनः यहाँहरूलाई यहाँहरूको मार्फत सम्पूर्ण स्वास्थ्य कर्मी साथीहरूसँग के विश्वास जागृत गर्न चाहन्छु भने सरकारको तर्फबाट हामीले फ्रन्टलाइनमा भएको साथीहरूलाई 100%, त्योभन्दा सेकेन्ड स्टेपमा रहेकोलाई 75%, थर्ड स्टेपमा रहेको साथीहरूलाई 50% भत्ता वृद्धि गर्ने जुन निर्णय छ र स्वास्थ्य कर्मीहरूको 50 लाखसम्मको जुन बिमाको कुरा छ, यो असार मसान्तसम्म मात्रै भएको हुनाले यसमा कुनै अन्यलता छ कि भन्ने कुनै भ्रममा नरहनका लागि म आग्रह गर्न चाहन्छु। यो कोरोना महामारी रहन्जेलीसम्मको निम्ति त्यो गरिएको निर्णय हो। एकमुष्ट पहिले हाम्रो बुझाइ त बर्खा लागेपछि यो रोगलाई हामीले नियन्त्रणै गर्न सक्छौँ भनेर लेखिएको त्यो असार मसान्त भन्ने कुरो प्राविधिक कुरा हो र यो महामारीका विरुद्ध जुट्नुभएका सम्पूर्ण साथीहरूले त्यो सेवा सुविधा
प्राप्त गर्नुहुनेछ। यो उपलब्ध गराउनकै लागि निर्णय गरिएको हो। कतिपय ठाउँमा अघि साथीहरूले पनि भन्नुभयो यसको पनि दुरुपयोग भएको हुन सक्ने सम्भावना तर्फ पनि हामी सचेत छौँ र यो अभियानमा संलग्न रहनुभएका सबै साथीहरू योबाट वञ्चित हुनुहुन्न भन्ने विश्वास दिलाउन चाहन्छु। अब काम गर्ने सन्दर्भमा समन्वयका कुराहरू जुन खालका छन् यसलाई हामीले थप परिमार्जन गर्दै अझ अगाडि लानेछौँ। यहाँ हाम्रो मेलानको प्रतिनिधि अध्यक्षज्यूले जे कुरा भन्नुभएको छ यो स्वाब सङ्कलन गरेर अनि घरमा गएर बस्नुपर्ने जुन खालको परिस्थिति छ यसको बारेमा छिटै निकास मन्त्रालयको तर्फबाट हामीले दिनेछौँ। किनभने जोखिममा काम गर्ने सबै स्वास्थ्य कर्मीहरू हाम्रा लागि समान हुनुहुन्छ र राज्यको तर्फबाट गर्ने व्यवहारमा त्यसमा कुनै खालको अप्ठ्यारो असुविधा राज्यको तर्फबाट विभेदकारी खालको व्यवहार चाहिँ हाम्रो तर्फबाट नगर्ने विश्वास मैले दिलाउन चाहन्छु। र अरू संस्थाको साथीहरूले जुन खालका सुझावहरू दिनुभएको छ यस्ता खालका सङ्घ संस्थाहरू अझ फराकिलो दायरामा अझ हामीसँग संलग्न भएको जागरण अभियान सञ्चालन गर्नका लागि उपयोगी हुने संस्थाहरूलाई पनि राखेर मिटिङ गर्दै नीतिगत हिसाबमा नेतृत्व स्वास्थ्य मन्त्रालय नेपाल सरकारको रहने गरी सबैलाई एउटै अभियानमा सञ्चालन गर्ने प्रयत्नको निम्ति हामीले यो खालको काम गरियो भने महामारीका विरुद्ध सङ्गठित शक्ति हामी कहाँ अझ मजबुत हुन्छ। त्यो एकदमै राम्रो सुझावहरू आएको छ। काम गरेर पनि देखाउन नसकिएको यथार्थताप्रति जुन खालका तपाईँहरूका सुझावहरू छन् यी सुझावहरूले हाम्रा पहलहरू जनता बिचमा कतिपय भ्रमपूर्ण कुराहरूलाई पनि निदान गर्नको निम्ति यो आजको बैठकमा यहाँहरूले दिनुभएका सुझावहरूले हामीलाई ठोस एउटा निष्कर्षमा पुग्नको निम्ति सहयोग हुनेछ। छोटो सूचनाको बावजुद उपस्थित भएर यो महामारी अभियानका विरुद्ध एकबद्धता जनाउन मन्त्रालयलाई हौसला प्रदान गर्न भोलिका कामहरूमा पनि अझ एकबद्धताका साथ अगाडि बढ्ने र आफ्नो आफ्नो ठाउँबाट जुन खालको तयारी सावधानी र यो महामारीलाई परास्त गर्नका लागि योजना बनाएर लागिरहनु भएको छ सबै सङ्घ संस्थाका प्रतिनिधि साथीहरूप्रति मन्त्रालयको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै आजको बैठक पनि म सकिएको बेहोरा यहाँहरूसँग सादर अनुरोध गर्छु। धन्यवाद, नमस्कार।